थ्याङ्क यू। ओके, धन्यवाद। दोस्रो सेसनमा यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले फेसबुकमा पनि लाइभ गर्नुभएको कारणले गर्दा चाहिँ अ, म कन्टिन्यू रूपमा सिधै आजको यस सेसनमा जानेछु। मलाई दोस्रो सेसनमा दिनुभएको विषय चाहिँ आर्थिक व्यवस्थापनको विषयमा, पैसाको विषयमा छ। र यो एकदम ठुलो विषय भएको कारणले गर्दा चाहिँ म कहाँबाट सुरु गर्ने भनेर मैले अन्यल छु। मेरो अनन्तको लागि लगानी भन्ने पुस्तकमा मैले लेखेँ, यो पैसाको विषयमा नै छ। लगभग 250 पृष्ठको किताब कतिले पढ्नु भएको छैन भने तपाईँले पढ्न सक्नुहुन्छ। मेरो यता पुस्तकको ऱ्याकमा चाहिँ मैले देखिरहेको छु, तपाईँ कतिजनाले पढ्नु भएको छ यो किताब, अनन्तको लागि लगानी भन्ने, द इन्भेस्टमेन्ट फर इटर्निटी। लगभग यो मेरो विचारमा 220 पेज जतिको किताब छ। तपाईँले पढ्नु भएको छ, पढ्नु सक्नुहुन्छ पैसाको विषयमा। तर म तपाईँको बिचमा अहिले जुन कुरा राख्न गइरहेको छु, एउटा सानो भाग तपाईँसँग कुरा गर्न गइरहेको छु, किनकि हाम्रो 1 घन्टाको टाइम भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँको अविभाजित मन मलाई दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी सबैलाई पैसा चाहिन्छ र पैसा हामी सबैको लागि अपरिहार्य छ। र म विश्वास गर्छु तपाईँहरू प्रवासमा हुनुहुन्छ यही आर्थिक कुराको विषय लिएर नै। अघि मैले मेरो परिवारको कुरा गरेँ। मेरो हजुरबुवा पनि दोस्रो विश्वयुद्धको छेउछाउतिर, जब दोस्रो विश्वयुद्ध सकियो त्यो बेला उहाँ पनि ब्रिटिस आर्मीमा भर्ती भएर पेनाङ जानुभयो। अनि उहाँको पनि ऋण थियो, त्यो ऋण चुक्ता गर्नको लागि साउले जमिनहरू सबै लाने अवस्था भएको कारणले गर्दा चाहिँ त्यो ऋणबाट मुक्त हुनको लागि उहाँ ब्रिटिस आर्मीमा भर्ती भएर उहाँ मलेसियातिर लाग्नुभयो। हामी सबैको लागि पैसा जरुरी छ, अनि पैसालाई हामी कसैले नकार्नुपर्ने कुनै कुरा छैन। र बाइबलले भन्छ पैसा को प्रेम चाहिँ खराबीको जरा हो, तर पैसा चाहिँ खराबीको जरा चाहिँ होइन। धेरैजनाले चाहिँ पैसालाई नै खराबी भन्ने सोच्छन्। तपाईँले याद गर्नुभयो, पैसा चाहिँ एउटा न्युट्रल कुरा हो, एउटा खालि एक्सचेन्जको लागि, के भनौँ, एउटा एकअर्कामा साटासाट गर्नको लागि, कुनै कुरालाई आदान प्रदान गर्ने, एउटा एक्सचेन्ज गर्ने एउटा माध्यम मात्रै हो। पैसा आफै चाहिँ केही एउटा कागजद्वारा बनाइएको कुरा हो, तर सरकारको स्ट्याम्प त्यहाँ भएको कारणले, त्यो आधिकारिकता भएको कारणले पैसाको महत्त्व छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब पैसाको विषयमा हाम्रो दृष्टिकोणहरू, क्रिस्चियन पर्सपेक्टिभहरू, यदि क्रिस्चियन दृष्टिकोणहरू हामीले बनाएनौँ भने पैसाले हाम्रो परिवारलाई, हाम्रो जीवनलाई नै यसले ध्वस्त बनाउनेछ। तपाईँले याद गर्नुभयो, संसारमा सबैभन्दा धेरै मानिसहरू ध्वस्त भएको क्षेत्र चाहिँ पैसा नै हो। सायद त्यो पोलिटिकल क्षेत्र हो, राजनीतिक क्षेत्र होस्, वा लिडरसिप क्षेत्र होस्, वा सामाजिक क्षेत्र होस्, संसारको सबैभन्दा धेरै मानिसहरू पतन भएको क्षेत्र चाहिँ पैसाको कारणले नै हो। अब क्रिस्चियनिटीभित्र पनि तपाईँले हेऱ्यो भने चाहिँ अहिले थुप्रै टेलिभिजन स्पिकरहरू, टेलिभिजन प्रचारकहरू भन्छौँ, धेरैजना मान्छेहरू चाहिँ पैसाको कारण लडिरहेछ। अनि अहिलेको रिसर्चले पनि के भन्छ भने त अब अमेरिकाको रिसर्चमा चाहिँ 71% परिवारमा झगडा हुने खास कारण चाहिँ पैसाको कारणले नै हो भन्छ। 71% घरमा झगडा हुने। सेकेन्ड हाइएस्ट चाहिँ यौन छ, सेक्स छ वेस्टर्न कन्ट्रीतिर, सायद नेपालमा पनि एसियामा पनि त्यही हुनसक्छ। तर हाइएस्ट चाहिँ सबैभन्दा टप लेभलमा परिवारमा डिभोर्स हुने कारण, छोडपत्र हुने मुख्य कारण चाहिँ पैसाको कारणलाई लिएको छ। अहिलेको सोसियोलोजिस्टहरूले, समाजशास्त्रीहरूले पनि त्यो कुरालाई समर्थन गरेका छन्। सोसियोलोजिस्टहरूले के भन्छ भने छोडपत्र हुने मुख्य कारण चाहिँ दुवैजनाले काम गर्नुपर्ने फाइनेन्सियल त्यो जुन प्रकार प्रेसरको कारणले हो, दोस्रो चाहिँ कानुनी सहजताको कारणले हो भन्ने उनीहरूको मान्यता छ। तर तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ हामी सबैले यो कुरालाई स्वीकार गर्छौँ, आर्थिक कुरा हाम्रो जीवनसँग एकदम सरोकार राख्ने कुरा छ। साथसाथै आर्थिक कुरा चाहिँ हाम्रो स्पिरिचुअल लाइफसँग पनि कनेक्सन छ। र पैसालाई चाहिँ हामीले कहिले पनि यो आत्मिक होइन भन्नु मिल्दैन। हामीले जीवनमा जे गर्छौँ चाहिँ हाम्रो स्पिरिचुअल लाइफसँग जहिले पनि कनेक्सन छ। हाम्रो पैसा पनि आत्मिक कुरा नै हो। त्यसलाई हामी त्यसरी लिनु सक्यो भने हामीले, मलाई लाग्छ, हामीले पैसालाई कसरी सन्तुलित राख्न सक्ने हो, त्यो विषयमा यसले हामीलाई मद्दत गर्ने नै छ। यसकारण केही व्यक्तिहरूको भनाइ म पढ्दैछु, मेरो किताबबाट मैले लिएको। ओके, पाउल फ्रिजले यसो लेख्नुहुन्छ, मत्ती, मर्कुस र लुकाको हरेक 6वटा पदहरूमध्ये एउटा पद
उहाँले आर्थिक अथवा पैसाको विषयमा सिकाउनु भएको छ। हवार्ड डेटनले लेखेका छन्, येशूले सिकाउनु भएको 38वटा उखानहरू गस्पलभित्र सुसमाचारको पुस्तकमा 38वटा जति उखानहरू छन्। त्यसमध्ये 16वटा उखान येशूले धन कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाउनु भयो। बाइबलमा 500वटा जति पदहरू प्रार्थनाको विषयमा अथवा प्रार्थना सम्बन्धी लेखिएका छन्। 500वटा भन्दा कम पद विश्वासको बारेमा लेखिएका छन् अथवा विश्वासको बारेमा यसले सिकाउनु भयो। तर 2350वटा पदहरूमा येशूले पैसा र सम्पत्ति सम्बन्धी येशूले सिकाउनु भयो है। पुरै यदि विश्वास र प्रार्थना जोड्दाखेरि लगभग 1000वटा पद हुने रहेछ। तर पैसाको विषयमा चाहिँ येशूले 2350वटा पद सिकाउनु भयो भनिकन हवार्ड डेटनले लेखेका छन्। पुरानो करारमा मात्रै 5790 पटक, नयाँ करारमा 1237 पटक येशूले पैसा आर्थिक विषयमा उहाँले उल्लेख गर्नुभयो। यसका भनिन्छ स्वर्ग र नरकको बारेमा जति येशूले सिकाउनु भयो शिक्षा बाइबलमा, त्योभन्दा बढी उहाँले पैसाको बारेमा सिकाउनु भयो। यसले यो कुरालाई प्रमाणित गर्छ कि पैसा चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ। अनि येशूले यति धेरै फाइनेन्सको विषयमा सिकाउनु पर्ने एउटा कारण छ। त्यो कारण चाहिँ के भन्छ, भविष्यमा उहाँका चेलाहरू, उहाँलाई पछ्याउने उहाँका छोराछोरीहरू यही कुरामा लड्नेछन्। यही कुराले तिनीहरूलाई पराजित गर्नेछ। यही कुराको कारण धेरैजना पतित भएर जानेछन्। यो कुरालाई थाहा गरेर येशूले आर्थिक विषयमा धेरै कुरा सिकाउनु भयो। एकदम पैसा हाम्रो जीवनको लागि अति आवश्यक छ। हामी सबैलाई धन खाँचो छ, कसैले मलाई पैसा चाहिँदैन भन्नै सक्दैन। सबैलाई पैसाको कुरा आवश्यकता छ। पैसा असल कुरा पनि हो, यो कुनै खराबी होइन। पैसा आफै चाहिँ अघि मैले भने पावलले तिमोथीलाई भने जस्तै पैसाको प्रेम चाहिँ द लभ अफ मनी, पैसाको प्रेम चाहिँ खराबीको जरा हो, तर पैसा आफै चाहिँ खराबीको जरा होइन। त्यसले गर्दा चाहिँ पैसाप्रति हाम्रो वितृष्णा हुनुपर्ने, पैसा भन्ने बित्तिकै रिसाउनु पर्ने कुनै कारण छ, यो असल कुरा नै हो। तर फरक यति नै हो, यसलाई हामी कसरी म्यानेज गर्ने, पैसालाई कसरी हामी व्यवस्थित गर्ने, प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ ठुलो महत्त्व राख्दछ। येशू ख्रीष्टले सायद त्यो तोडाको उखान किन नहोस्, येशूले पैसालाई हामीले कसरी प्रयोग गर्ने भन्ने बारेमा यसले सिकाउनुहुन्छ। किनकि धन सम्पत्तिको कुरा लिएर तिमोथीलाई पावलले त के सल्लाह दिए भन्दा, जवान पास्टर तिमोथीलाई के सल्लाह दिए भन्दाखेरि चाहिँ धेरैजनाको मन चाहिँ पैसाको कारण पनि तितो भएर गएको छ। धेरैजना त कुमार्गमा लागे भन्छ। तपाईँले याद गर्नुभयो भने धेरैजना पैसाको कारणले गर्दा चाहिँ कुमार्गतिर पनि लागिसके भन्छ। ओके, म तपाईँलाई तल पढ्दैछु है त। पहिलो तिमोथीको 6 अध्यायको तल पावलले यसो भन्छ 8 पददेखि, खान र लाउन पाए त्यसैमा हामी सन्तुष्ट बसौँ। धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासमा फस्छन् र धेरै अर्थहीन दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै, प्रेम नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीको हृदय घोचेको छ। हेर्नुहोस् त, पैसाप्रतिको प्रेमको पीडाले गर्दाखेरि त्यो कुराको कारणले त धेरैजनाको हृदय घोचेको छ अनि धेरैजना त कुमार्गतिर लागे भन्छ। पावलले लेखेको कुरा चाहिँ विश्वासीको विषयमा लेखेको कुरा हो, अविश्वासीको विषयमा कुरा गरेको होइन। विश्वासीहरू जो एफिससको मण्डलीमा थिए, तिमोथी अहिले त्यही मण्डलीको पास्टरको सेवाकाई गर्दैछन्। अनि हामी सबै एज अ लिडर्सहरू हामी पनि होसियार हुनुपर्ने कुरा यही छ। अनि तपाईँले याद गर्नुहुन्छ, धेरैजना लिडर्सहरू लडेको एउटा क्षेत्र चाहिँ नेपालको स्थितिमा हेऱ्यो भने पनि नेपालका धेरैजना पायोनियरिङ लिडर्सहरू चाहिँ आर्थिक विषयमा लडेको इतिहासहरू हामीलाई थाहा छ। पैसाको विषयमा मण्डलीमा आएको समस्याको बारेमा हामीलाई थाहा छ। बरु केही नहुँदा समस्या थिएन, तर जब प्रशस्त हुँदै जान्छ त्यसले समस्या ल्याउँदछ। जोन पाइपरले के भने भन्दाखेरि चाहिँ जति आर्थिक कुराकोबाट सङ्घर्ष गर्नेहरूको शक्तिशाली गवाई छ, त्यति धनीहरूको राम्रो गवाई छैन भन्छ। मान्छे धनी भएर जति सुसमाचारप्रति प्रभाव पार्छु भन्छ, त्योभन्दा बढी ती धन नभएको मानिसहरूले नै संसारमा सुसमाचारको लागि बढी प्रभाव पारेको छ भन्छ। कति मानिसहरू चाहिँ यस्तो पनि छन्, म एक दुईजना लिडर्सहरू चिन्छु र उनीहरू साधारण लिडर्स हो, तर उनीहरूले चाहिँ नेपालमा मन्त्री लेभलको गाडी कुदाउँछ। नि एकजनाले मलाई के भन्नु भन्दा चाहिँ, मैले उहाँलाई एक दिन सोधेको थिएँ, तपाईँले गाडी किन्नुभएछ, बधाई छ भनेको थिएँ। उहाँले के भन्नु भन्दा चाहिँ, अहिले गाडी नभए त यहाँको मान्छेले पत्याउँदैन भन्छ। अब उहाँले किन्नुपर्ने कारण के छ, मान्छेले पत्याओस् भनेर। अनि कोही कोही चाहिँ हाम्रो पर्सपेक्टिभ चाहिँ कति गलत छ भने चाहिँ मान्छेले म को हुँ भनेर मलाई चिन्नुपर्छ। त्यो चाहिँ मसँग के छ भन्ने कुराबाट हो। धेरैजना मान्छेले चाहिँ हाम्रो क्यारेक्टर भन्दाखेरि पनि
धेरैजनाले चाहिँ भौतिक कुराहरूले चाहिँ मान्छेलाई प्रभाव पार्न खोज्छ। बिली ग्रामले के भन्छ भन्दा चाहिँ हामीले संसारलाई प्रभाव पार्ने चाहिँ हाम्रो चरित्रद्वारा हो, हामीमा भएको धन सम्पत्तिले प्रभाव पार्ने होइन। तपाईँसँग धेरै धन ल्याउनु भने मान्छेले कहाँबाट कमायो भनेर झन् है तपाईँ धेरै धनको धाक लगाउनु थाल्नु भने चाहिँ मान्छेले चाहिँ यो मान्छेले कहाँबाट भ्रष्टाचार गर्यो, कहाँबाट कमायो त्यतातिर सोच्न थाल्छ। त्यसले सुसमाचारलाई प्रभाव पार्ने भन्दा पनि नकारात्मक प्रभाव पार्छ त्यसले। त्यसले त प्रियहरू त धेरैजना मान्छे त अब हाइपर प्रस्पेरिटी, हामी सबैले परमेश्वरले धन दिनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ, हामी प्रस्पेरिटीमा विश्वास गर्छौँ। र तपाईँलाई मैले याद गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ के को लागि चाहिँ हो। मैले एकजना धेरै वर्ष अगाडि एउटा मण्डलीमा म गएको थिएँ। त्यो मण्डलीमा एकजना कोरियन मिस्त्री आउनुभएको थियो। अनि त्यो मिस्त्री चाहिँ एक ठुलो बिजनेसम्यान हुँदो रहेछ। अनि मैले उहाँलाई एउटा जिज्ञासा लाग्यो, किनकि कोरियनले नेपालमा धेरै चर्च बनाइदिएको कारणले चाहिँ मैले उहाँलाई जिज्ञासा राखेर सोधेको थिएँ, तपाईँ के लाग्छ, तपाईँ आफै बिजनेसम्यान पनि हुनुहुन्छ, धेरै मण्डली नेपालमा बनाइदिनु भएको रहेछ मैले सुने, तपाईँले चाहिँ यो बिजनेस गरेर के गर्नुहुन्छ, कसरी सपोर्ट गर्नुहुन्छ भने चाहिँ उहाँले एउटा बडो मजाको कुरा गर्नुभयो। हाम्रो मण्डलीमा मेरो पास्टरले यही कुरा मलाई सिकाउनु भयो र बिजनेस गर्न पनि सिकाउनु भयो। तर यो बिजनेस चाहिँ परमेश्वरको महिमाको लागि, बिजनेस फर गड्स मिसन। अनि जति म कमाउँछु मेरो बिजनेसमा, म जति कमाउँछु त्यसको 80% चाहिँ मलाई 20%ले मलाई मेरो परिवारको लागि प्रशस्त छ। मलाई गाडी घरहरू सबै छ, मलाई केही छैन। मलाई 20% पनि मलाई चाहिँदैन। जति बिजनेसबाट म आम्दानी गर्छु त्यसको 20% पनि मलाई प्रयोग गर्नुपर्ने जरुरी छैन मेरो परिवारको लागि, त्यति परमेश्वर दिनुभएको छ। तर 80% जो छ म चाहिँ विभिन्न देशमा गएर चर्च बनाउनको लागि म सपोर्ट गर्छु भन्छ। अनि म जहिलेसम्म मेरो जीवन रहन्छ म जति कमाउँछु यो कुराबाट म परमेश्वरको महिमाको लागि खर्च गर्न चाहन्छु। त्यही मेरो उद्देश्य हो। मेरो अर्को जीवनको लागि केही लक्ष्य छैन। म अरू मेरो धेरै बाँचे 80 वर्ष बाँच्छु। 80 वर्षको लागि मलाई अरू मेरो ठुलो सपना केही पनि छैन। यो परमेश्वर राज्यभन्दा अर्को कुनै सपना छैन। अनि मलाई अफ्रिकामा पनि धेरै मण्डली बनाइदिनु भएको रहेछ। अनि त्यो मण्डलीको पास्टरको एउटा भिजन चाहिँ मलाई अचम्म लाग्यो। अनि उहाँको मण्डलीले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ उहाँले त्यो च्यालेन्ज पनि गर्नुभएको रहेछ। कुनै पनि त्यो कोरियन फ्यामिली चाहिँ मर्नुभन्दा अगाडि चाहिँ हामी एउटा चर्च चाहिँ कुनै पनि देशमा गएर नबनाइकन चाहिँ मर्दैन भन्छ अरे। यसको हाम्रो परिवारको एउटै सपना छ, किन कुनै पनि संसार कुनै पनि देशमा गएर एउटा मण्डली भवन चाहिँ हामी बनाएर मात्रै मर्छौँ। त्यसको लागि चाहिँ उनीहरूले पैसा जम्मा गर्दो रहेछ। कस्तो राम्रो सपना उनीहरूको जीवनको लक्ष्य। तपाईँ मेरो जीवनको मिसन चाहिँ के हो, पैसाको विषयमा हाम्रो दृष्टिकोण के हो, हामी त्यो विषयमा चाहिँ क्लियर हुनुपर्छ। पैसाको विषयमा हामीसँग क्लियर थट छैन भने चाहिँ त्यसले हामीलाई ध्वस्त बनाउँछ। ओके, केही क्वेसनहरू मैले यहाँ सोध्दैछु। यो क्वेसन तपाईँले आफूलाई सोध्नुहोस्, मैले मलाई सोध्नुपर्छ है त ल। ओके, हामी जतिजना पास्टरहरू छौँ, जतिजना विश्वासीहरू छौँ, कतिजना अर्गनाइजेसनमा काम गर्छौँ, सबैको लागि यो क्वेसन चाहिँ छ है त, प्रश्नहरू छ। यो प्रश्न हामीले आफैले आफूलाई सोध्नु आवश्यक छ। अनि यो प्रश्न मैले आफैलाई पनि सोध्दैछु। म एज अ पास्टर म आफैलाई सोध्दैछु, एज अ श्रीमान, एज अ बुवा म आफैले सोध्दैछु। पहिलो प्रश्न, के हामी निरन्तर उधारो लिइरहन्छौँ है, के हामी पैसा उधारो लिइराख्छौँ? यो चाहिँ हामीले आफैलाई सोध्नुपर्ने कुरा छ। यदि बारम्बार हामी उधारो लिइरहन्छौँ भने देयर इज समथिङ रङ। कहिलेकाहीँ त उधारो लिनुपर्छ होइन, आवश्यक पर्दाखेरि, तर बारम्बार उधारो लिइरहन्छौँ भने त्यो चाहिँ बुझ्नुपर्छ फाइनेन्सियल कहीँ न कहीँ हाम्रो समस्या छ। दोस्रो कुरा, के हामी व्यक्तिगत खर्चहरू मण्डलीको कोषबाट अथवा संस्थाको कोषबाट अथवा कुनै पनि संस्थामा कसैको काम गरे बापत हाम्रो व्यक्तिगत खर्च उता पो हामीले त्यो पैसा लिएका छौँ कि त बिल पेस गरेर? त्यो क्वेसन हामीले आफैलाई सोध्नुपर्ने कुरा। के हामी झुटो बिल मण्डलीमा अथवा कुनै संस्थामा अथवा हामी काम गर्ने कम्पनीमा पेस गर्छौँ कि? आफ्नो स्तर मानिसलाई देखाउनलाई के हामी पैसा प्रयोग गर्छौँ कि? अघि मैले भने त्यही हो, आफ्नो स्तर, आफ्नो स्ट्यान्डर्ड देखाउनको लागि पैसालाई हामी प्रयोग गर्छौँ कि त? त्यसो गर्छौँ भने देयर इज समथिङ रङ। के हामीले उधारो लिएको रकम फिर्ता गरेका छौँ? हामी सबैले आफैलाई क्वेसन गर्नुपर्ने कुरा। कहिलेकाहीँ हाम्रो परिवारमा त्यस्तो खाँचोहरू हुन्छ, बिरामी धेरै समस्याहरू आइपर्छन्, अभावहरू हुन्छन्, हामी अरूबाट उधारो लिन्छौँ। तर प्रश्न चाहिँ यहाँ छ, के हामी त्यो रकम फिर्ता गर्छौँ कि त? यदि फिर्ता गर्छौँ भने वी हेभ अ राइट एटिट्युड। तर हामी फिर्ता गर्दैनौँ भने हामीसँग गलत पैसा सम्बन्धी गलत सोच छ। छैटौँ कुरा, मानिसहरूबाट आर्थिक लाभको निम्ति गलत काल्पनिक भावनात्मक कथाहरू बनाउनु हुन्छ कि भनेको चाहिँ कोही हुन्छ नि पैसा कसैसँग पैसा लिनुको लागि रुने होइन, बिना पत्ताको कथाहरू बनाउने के। कतिजनाले चाहिँ मेरो एकजना धेरै वर्ष अगाडि
एकजना व्यक्ति आउनुभयो। म त्यो बेला प्रचारक थिएँ क्याम्पस सुसाइडमा। म चर्चमा सानो कोठामा सुत्थेँ। अनि उहाँ आउनुभयो। अनि उहाँले भन्नुभयो, "म क्रिस्चियन हो, जय मसीह" भन्नुभयो। मैले जय मसीह गरेँ। अनि उहाँले चाहिँ, "म आज यहीँ बस्नु सक्छु" भन्नुभयो। मैले भने, "बस्नुहोस् त, म एक्लै छु, चर्चमा डङडङटी छ, बसौँ" भने। बेलुका उहाँले एउटा गीत सुनाउनु भयो, मैले बनाएको गीत भन्नुभयो। त्यो गीत मैले धेरै अगाडि सुनेको हो। अनि गीत गाउनुभयो। अनि मलाई राम्रो लाग्यो। त्यो बेलुका घरेलु सङ्गति पनि थियो। मैले घरेलु सङ्गति लगेँ। "तपाईँले गवाई दिनुहोस् ल" भने। उहाँले गवाई दिनुभयो। हाम्रो चर्चमा घरेलु सङ्गतिमा सब रुवाबासी भयो उहाँको गवाई सुनेर। यस्तो ठुलो जागृति भयो। अनि मेरो काका मण्डलीको एल्डर हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, "यो मान्छेलाई त मण्डलीमा राखेर 2-4 दिन कन्फरेन्स गर्नुपर्छ" भन्नुभयो। कन्फरेन्स गऱ्यौँ। ठुलो कन्फरेन्स भयो उहाँ राखेर। अनि त्यस पछाडि त भोलिपल्ट म त्यो काकाले अर्को मण्डलीलाई भन्नुभएछ, "हाम्रोमा एकजना प्रभु दास आउनुभएको छ, उहाँले चाहिँ उहाँको गवाई राम्रो छ, उहाँले गीतहरू पनि बनाउनु भएको रहेछ, राम्रो प्रचार गर्नुहुन्छ, तपाईँको चर्चमा बोलाउनुहोस्" भने। त्यो पास्टरले पनि ठुलो 4-5वटा मण्डली मिलेर कन्फरेन्स गर्नुभयो। त्यहाँ ठुलो जागृति आयो, रुवाबासी भयो। अनि म उहाँलाई पुर्याउनु त्यहाँ गएको थिएँ। बाटोमा एकजना पास्टरले उहाँलाई घाँटीमा समातेर 2-3 लात्ती हिर्काहाल्नुभयो। मैले वक्तालाई लिएर जाँदैछु, वक्तालाई त घाँटीमा समातेर 2-3 बक्सी हिर्काहाल्नुभयो। के भयो भने त उहाँको 6-7 वर्ष अगाडि 12,000 लगेको तिरेको रहेन रहेछ। अनि अलिक परतिर गएर म गएको थिएँ। एउटा होटलको मान्छेले कराउँदै निस्क्यो। के गर्यो भने धेरै वर्ष अगाडि उसले आमाको चाहिँ मुटुको अपरेसन गर्नुपर्छ भनेर 20-25,000 लगेको रहेछ। धेरै वर्ष अगाडि नतिरेको रहेछ। त्यही दिन फेला परेको रहेछ। बाटोमा उसले पनि खेद्यो। अब म पनि छक्क परेँ। मैले वक्तालाई लिएर गएको मान्छे, वक्तालाई त बाटोमा 2-3जनाले त गोदिहाल्यो। अनि त्यस पछाडि म पनि छक्क परेँ, के भयो होला भनेर। अनि पछि थाहा भयो त्यो मान्छे फ्रड मान्छे रहेछ। अनि बिहा गरेको छैन भनेको रहेछ। 3जना छोरीहरू रहेछ उसको। पछि मैले थाहा पाएँ इन्डियामा उहाँको छोरीहरू रहेछ, तर म बिहा गरेको छैन, म बिहा गर्ने प्रार्थना गर्दैछु भनेर। हेर्नु त झुट। अनि उहाँले थुप्रो ठाउँबाट पैसा लिएको रहेछ। अनि त्यो पैसा चाहिँ नतिरेको रहेछ। प्रियहरू, तपाईँ र मैले आफैलाई सोध्नुपर्छ, के हामीले उधारो पैसाहरू तिरेका छौँ? के हामीले काल्पनिक भावनात्मक कथाहरू बनाएका छौँ? उहाँको आमा बित्नु भएकै 20-25 वर्ष भएको रहेछ। तर आमाको मुटुको अपरेसनको लागि भनेर त्यो दाईबाट उहाँले 20,000 लिनुभएको रहेछ, जबकि उहाँको आमा उहिले बितिसकेको। त्यही हो काल्पनिक र भावनात्मक कथाहरू बनाएर अरूबाट पैसा लिन खोज्ने। के हामी त्यस्तो काम गर्छौँ? यदि त्यस्तो छ भने हामी पैसाको विषयमा देयर इज समथिङ रङ। के हाम्रो मण्डलीमा अगुवाहरूसँग बसेर हामी आर्थिक बजेटहरू बनाउँछौँ? के हाम्रो पत्नीले त्यो पैसा कहाँ खर्च भयो भने तपाईँलाई प्रश्न गरेमा के हामी स्पष्ट रूपमा उत्तर दिनलाई तयार छौँ? अब तपाईँहरू मलेसियामा बस्दाखेरि सोध्छन् होला श्रीमतीले, है, अस्तिको महिनाको तलब त पठाउनु भएन, के गर्नुभयो भनेर। तपाईँहरू नझर्किकन उत्तर दिनलाई तयार हुनुहुन्न प्रियहरू। तपाईँले एन्सर दिनै पर्छ। तपाईँले टालटुल गर्नु भने श्रीमतीलाई थाहा हुन्छै हुन्छ। एन्सर दिनुहोस् है हजुर, है। दिदीबहिनीहरू, तपाईँको श्रीमानले सोध्नुभयो भने दिनुहोस्, होइन। कहीँ खर्च भयो भने, कुनै मण्डलीले कुनै भाइलाई खाँचो पऱ्यो मैले दिएँ भने स्पष्ट भन्नुहोस्, झुट नबोल्नुहोस्। किनकि परमेश्वर हाम्रो विवेकमा काम गर्नुहुन्छ। तपाईँलाई म एउटा पद, पावलले भनेको पद पढ्न चाहन्छु। रोमीको पत्रमा 9 अध्यायमा तपाईँले लेखिराख्नु भयो भन्छ। म एक पद पढ्छु है त। "म ख्रिस्टमा साँचो बोल्छु, मैले झुट बोलेको छैन, ढाँटेको छैन, किनकि मेरो विवेकमा पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ।" हेर्नुहोस् त, मेरो कन्साइन्समा। प्रियहरू, हामीले मुखले झुट बोले पनि हाम्रो विवेकले हामीलाई भन्छ तैँले झुट बोल्दैछस्। मानिसले 2जनालाई कहिले झुट बोल्नु सक्दैन, परमेश्वरलाई र आफैलाई। आफैलाई भनेको हाम्रो कन्साइन्स हुन्छ नि, विवेकमा। तपाईँ झुट बोल्नु सक्नुहुन्न। श्रीमतीको अनुहारमा आम्ने सामने बसेर त कुनै पुरुषले झुट बोल्नै सक्दैन। श्रीमतीले अनुहारबाट थाहा पाइहाल्छ यो मान्छेले झुट बोल्यो भनेर। यसका प्रियहरू, तपाईँको श्रीमतीले पैसा कहाँ खर्च भयो? तपाईँले यो महिना उधारको लागि तपाईँले 30,000 कमाउनु भएको थियो, 30,000मा तपाईँले के गर्नुभयो भनेर सोध्नुभयो भने चाहिँ, तिमीलाई के मतलब, तिमीलाई के चासो भनेर तपाईँले भन्नुभयो भने त्यहाँदेखि परिवारमा समस्या हुन्छ। अनि श्रीमतीले शङ्का गर्न लाग्छन्, तपाईँले त्यो पैसा कहाँ खर्च गर्नुभयो। अनि तपाईँको पैसा नदिए पनि तपाईँले नपठाए पनि मलाई केही छैन। त्यसपछि तपाईँको सम्बन्ध टाढिँदै जाने कुरा हो। त्यसले हाम्रो सम्बन्धलाई बिगार्दछ। हो, पैसाको कुरा हो, तर स्पष्ट गर्न आवश्यक छ। उदाहरणको लागि मैले जति पैसा मैले पाएको छु त्यो पैसाको विषयमा मैले श्रीमतीलाई बताइनँ भने उनलाई पैसाको विषयमा सोध्ने हक छ। र मेरो श्रीमतीले सोध्नुहुन्छ त्यो पैसा कहाँ खर्च भयो, मैले खर्च गरेको ठाउँ भन्नुपर्छ। मैले झुट बोलेँ भने मेरो विवेकले मलाई भन्छ त्यहाँले झुट बोलिस् भन्छ। यसका प्रियहरू,
तपाईँले स्पष्ट भन्नुहोस्, आफ्नो खर्चहरू देखाउनुहोस्। यसमा त बजेटहरू खर्चहरू मलेसियामा बस्नुहुन्छ, तपाईँको कोठा भाडा खाने खर्चहरू होला, कोठा भाडा तिर्नु पर्दैन होइन, खाने खर्चहरू होला, कति खर्च गर्नुहुन्छ, कति दशांश दिनुहुन्छ होला, कति ठाउँ तपाईँले सहयोग गर्नुहुन्छ। ठिक छ, तपाईँको बजेटिङ गर्नुहोस्। परिवारमा तपाईँले मासिक अथवा द्वैमासिक त्रैमासिक कसरी पठाउनुहुन्छ त्यो कुरा पठाउनुहोस्। बाँकी रहेको खर्च यसरी भयो त्यो कुरा तपाईँले राख्नुहोस्। सक्नुहुन्छ भने तपाईँले नोट गर्नुभयो पनि हुन्छ, खर्च कसरी गर्नुहुन्छ भन्ने विषयमा त्यो बजेटिङ गर्नु भने तपाईँलाई सजिलो हुन्छ। यसको क्वेसन चाहिँ यो छ, 8औँ प्रश्न चाहिँ के हाम्रो परिवारका सदस्यहरूले, हाम्रो श्रीमतीले, हाम्रो श्रीमानले हामीलाई त्यो पैसा कहाँ खर्च भयो भन्ने सोधेमा के हामी स्पष्ट रूपमा नझुकिकन उत्तर दिनलाई मन्जुर छौँ। 9औँ प्रश्न, के हाम्रा नानीहरू, हाम्रो पत्नी र हाम्रो मण्डलीका विश्वासीले हामीलाई आर्थिक विषयमा इमान्दार मानिसको रूपमा चिन्छन्? यो मान्छे चाहिँ एकदम इमान्दार छ भन्ने चिन्छ कि चिन्दैन? कि मेरो बुढो जस्तो फ्रड मान्छे कोही पनि छैन, बुढोले जहिले झुट बोल्छ, पैसाको विषयमा त बुढोले कहिले सत्य कुरै बोल्दैन, मेरो बुढो जस्तो फटा मान्छे कोही छैन भन्दैछ भने तपाईँ र मैले आफूलाई इम्प्रुभ गर्नुपर्छ यो क्षेत्रमा। तपाईँ र मेरो नानीले के भन्छ हाम्रो पैसाको विषयमा? बुवा कतिको इमान्दार हुन्छ? नानीले के भन्छ? हाम्रो श्रीमतीले हामीलाई के भन्छ? कि हामीलाई असल पैसाको विषयमा मेरो बुवा चाहिँ, मेरो श्रीमान चाहिँ इमान्दार हुनुहुन्छ? हाम्रो चर्चमा एकजना विश्वासी हुनुहुन्छ, उहाँले जति पनि पैसा कमाउनुहुन्छ पहिला ल्याएर चाहिँ श्रीमतीलाई दिनुहुन्छ, अनि चाहियो भने मात्रै श्रीमतीबाट लिनुहुन्छ। तपाईँ त प्रवासमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होला, सायद त्यो सम्भव छैन, तपाईँले नै पैसा लिनुहुन्छ। तर त्यसको विषयमा तपाईँले आफ्नो परिवारलाई वर्णन गर्नुभयो भने तपाईँको श्रीमतीले तपाईँलाई इमान्दार व्यक्तिको रूपमा चिन्नुहुन्छ। होइन भने पैसाको विषयमा चाहिँ मेरो बुढो चाहिँ कहिले पनि इमान्दार छैन, कहाँ खर्च गर्छ थाहा पनि छैन, के गर्छ। कतिवटा कुराहरू हुन्छ नि, हामी पर्सनली पनि दिन्छौँ, तर कति कुरा भन्नुपर्ने हुन्छ। अब म पनि एउटा पास्टर भएको कारणले धेरैजनाको चिठीहरू आउँछ मलाई, र कतिवटा ठाउँहरूमा म अब सानो रकम छ भने कहिले भन्दिनँ मेरो श्रीमतीलाई, तर जस्तो 4-5 हजारभन्दा बढी रकम पैसा कसैलाई दिनुपर्छ भने चाहिँ म श्रीमतीलाई सोध्छु, मैले यसरी फलाना दिने इच्छा गरेको छु, उहाँलाई यस्तो खाँचो रहेछ भनेर म भन्छु। मेरो श्रीमतीले कहिले डिनाई गर्नुहुन्न, कहिले पनि इन्कार गर्नुहुन्न। तर एउटा कुरा चाहिँ मैले कसैलाई दिइरहेको कुरा उनलाई भन्नु चाहिँ आवश्यकता हुन्छ। त्यसले चाहिँ हाम्रो ट्रान्सपरेन्सीको कुराहरू चाहिँ हाम्रो वैवाहिक जीवनभित्र चाहिँ इमान्दारिता छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। 10 नम्बर, पैसाको सम्बन्धमा अन्य जातिहरूले हामीलाई कसरी चिन्छन्? हाम्रो विश्वास नगरेका साथीहरूले पैसाको विषय हामीलाई के भन्छ? यो मान्छे जस्तो कन्जुस मान्छे भन्छ कि यो मान्छे जस्तो के भन्नु होइन, बढी फजुल खर्च गर्ने मान्छे कोही छैन, पैसा उडाएको छ यो मान्छेले भन्छ कि पैसा, यो मान्छे जस्तो पैसा चाहिँ दिएपछि यो मान्छेले चाहिँ पैसा चाहिँ दिँदैन है, यो मान्छे जस्तो पैसामा गडबड मान्छे कोही छैन भन्छ कि। साँच्चै कि अन्य जातिले हामीलाई पैसाको विषयमा भरोसा गर्न सक्छन् कि पैसाको विषयमा हामीलाई ट्रस्ट गर्न सक्छन्? हाम्रो वरिपरिको मान्छेले यो मान्छेको हातमा पैसा दियो भने चाहिँ कहिल्यै पनि यो मान्छेले ठिक काम गर्दैन भन्छ कि। म एक दिन उता पश्चिमतिर गएको थिएँ, कैलालीमा, अनि त्यहाँ एकजना परशुनारायण चौधरीजी हुनुहुन्छ, पास्टर, कतिले चिन्नुहुन्छ चिन्नुहुन्न, तपाईँलाई थाहा छैन, त्यो उहाँको त्यो कलेजको पानी ट्याङ्की बनाउनु पर्ने भयो, ठुलो झगडा भयो त्यहाँ कमिटीको, कुन पार्टीलाई त्यो बनाउने निर्माण काम दिने भन्ने विषयमा नि। कङ्ग्रेसको पार्टीले भन्छ, विद्यार्थी सङ्घ होला, के सङ्घ होला, कम्युनिस्टको छ, अरू थुप्रै थुप्रै पार्टी छ, त्यो पार्टीको ग्रुपले चाहिँ त्यो के भनौँ न ठेक्का पट्टा लिन्छु भनेर झगडा हुँदो रहेछ। अन्त्यमा नगरपालिकाले के भन्यो भन्नुहोस् त, यो पानी ट्याङ्की अब कसैले पनि बनाउँदैन, यहाँको पास्टर परशुनारायण चौधरीले बनाउनुहुन्छ यो ट्याङ्की चाहिँ, यो कलेजको ट्याङ्की चाहिँ पास्टरले बनाउँछ भन्नुभयो कलेजको प्रिन्सिपलले अन्तिममा। किन भन्दा चाहिँ त्यहाँ चाहिँ पार्टीको नेताहरू चाहिँ खालि म बनाउँछु ठेक्का लिन्छु भने भरे ठेक्का लिएपछि नबनाउने, त्यो कारणले गर्दा चाहिँ अन्तिममा पास्टरले बनाउनु भएको छ त्यहाँको। किनभने पास्टरले 25,000 आफ्नै गोजीको हालेर पनि बनाइदिनु भएको छ, हेर्नुहोस् त। तर उहाँले चाहिँ इभन पोलिटिकल लिडर्सहरूले पनि बाहिरको मान्छेले बनाउनु नसकेपछि अन्तिममा पास्टरले। अनि म त्यहाँ गएको बेला चाहिँ त्यो पिच, त्यो 2 किलोमिटर पिच बनाउनु पर्ने रहेछ नगरपालिकाभित्र, त्यो नगरपालिकामा त्यो ठेक्का टेन्डर लिनेहरूको बिचमा झगडा भएपछि अन्त्यमा नगरपालिका प्रमुखले यही भन्नुभएको छ, यो पिच पनि 2 किलोमिटरको पिच पनि पास्टरले बनाउनुहुन्छ। अन्त्यमा पास्टरको लिडरसिपमा त्यो पिच बनाइयो, किन यो पास्टरले चाहिँ पैसा कहिले पनि खाँदैन। अरू सबैले चाहिँ पैसा अब 10 लाख लियो भने 5 लाखको काम गर्ने, 5 लाख खाइदिन्छ। पास्टरले त 10 लाखमाथि अझै थपेर पो काम गर्नु हुँदो रहेछ, बरु पुगेन भने गोजीको हालेर पनि। म एक दिन एउटा सम्मेलनको आयोजना गरेको थिएँ, म
मलाई उहाँले बोल्नुको लागि बोलाउनु भएको थियो। अनि त्यहाँ एकजना चर्चको कोषाध्यक्षलाई पास्टरले भन्नुभयो अलिक पैसा पुगेन, ब्याङ्कबाट लिएर आउनु। त्यहाँ कृषि ब्याङ्क थियो, कृषि ब्याङ्कमा उहाँले पठाउनु भयो। अनि मैले चेक पठाउनु हुन्छ होला पास्टरले भने एउटा कागजमा लेख्नु भयो परशुरामलाई 30,000 रुपियाँ दिनु होला भनेर सिग्नेचर गरिदिनु भयो। अनि म पनि छक्क परेँ, पास्टरले चेक बिना नै 30,000 रुपियाँ त कागजमा लेखेर पठाउनु भयो। अनि मैले त्यसरी दिन्छ त पास्टर बाबु दिन्छ, मलाई त दिन्छ पैसा भन्छ। अनि साँच्चै त्यो व्यक्तिले गएर 30,000 रुपियाँ पैसा लिएर आयो, चेक पनि छैन, केही पनि छैन, कागजमा लेखेको भरमा। बुझ्नुहुन्छ, कागजमा लेखेको भरमा ब्याङ्कले 30,000 पैसा दिएर आयो। मैले त्यो कुरा चाहिँ अहिलेसम्म मेरो मनमा कल्पना गर्न सकेको छैन, तर मलाई एउटा कुरा चाहिँ विश्वास भयो उहाँको इमान्दारिताको कारणले। कल्पना गर्नुहुन्छ, ब्याङ्कले चेक बिना पनि कागजमा लेखेको भरमा 30,000 रुपियाँ पैसा पठाउनु भन्ने सजिलो कुरा होइन, तर उहाँले जुन गवाई त्यहाँ छोड्नु भएको थियो त्यो गवाईको कारणले। प्रियहरू, संसारको मानिसले हामीलाई पैसाको बारेमा कसरी चिन्छ? के हामी बाइबलीय तरिकाबाट दिन सिकाइरहेका छौँ? के हामीले दियौँ भने हामी धनी हुन्छौँ भनी सम्पन्नवादीहरूले सिकाउने शिक्षा पो दिइरहेछौँ कि हामीले प्रभुलाई दियो भने चाहिँ हामी धनी हुन्छ? यो चाहिँ एक पाटो शिक्षा मात्रै हो। त्यो बाइबलीय शिक्षा हामी दियो भने हामी धनी हुन्छ भने, परमेश्वरले हामीले जे दिनुभएको छ त्यो कुराबाट हामी धनी भए पनि नभए पनि निरन्तर दिइराख्नु पर्ने कुरा है। संसारमा यस्तो खालको टिचर छन्, तिम्रो पैसा हाल परमेश्वर तिमीलाई दोबर दिनुहुन्छ, त्यो प्रकार शिक्षा दिनेहरू पनि छन्। त्यसलाई आएपछि हामी हाइपर प्रस्पेरिटी टिचिङ भन्छौँ, तर बिब्लिकल टिचिङ चाहिँ त्यो होइन। हो, परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ, प्रशस्त गरी दिनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, तर हामी धनी हुनको लागि दिने होइन, तर परमेश्वरको प्रेम प्रति हामी कृतज्ञ भएर दिने कुरा हो। परमेश्वरले हामीले जे दिनुभयो त्यो प्रति कृतज्ञता जनाउनको लागि दिने हो, धन्यवादित स्वरूप दिने कुरा हो। दिएर हामी धनी हुन्छौँ भन्ने कुरा त्यो चाहिँ एकतर्फी शिक्षा हो। यसका कति जग्गा हामी कस्तो खालको शिक्षा दिइरहेका छौँ हाम्रो चर्चमा? 12औं, के हामीले आर्थिक क्षेत्रलाई हेर्ने मानिसको टिम छन् वा सबै आर्थिक कारोबार हामी आफै गर्छौँ? उत्तरदायी मानिसहरू छन् कि छैनन्? अब यो चाहिँ एज अ मण्डलीको कुरा हो, यो चाहिँ सङ्घ संस्थाको कुरा हो। यदि तपाईँ मण्डली टिममा सङ्घ संस्थामा हुनुहुन्छ भने चाहिँ पैसा चलाउने टिम भयो भने चाहिँ सबभन्दा राम्रो। अनि पावलले त्यसको बारेमा पनि 2 कोरिन्थी 8 अध्यायमा लेखेका छन्। तपाईँलाई थाहा छैन पावलले 2 कोरिन्थी 8 अध्याय लेख्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ यो पावलले त्यत्रो पैसा के गर्यो होला भन्ने सोच्नुहुन्छ होला। तपाईँको बाइबलमा 2 कोरिन्थी छ भने हेर्नुहोस् त, 2 कोरिन्थीको 8 अध्यायमा पावलले कसरी पैसा खर्च गरे। 20 र 21 पदमा पावलले यसरी लेखेका छन्, उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा त्यस विषयमा कसैले हामीलाई दोष नदियोस् भन्ने हामी चाहन्छौँ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा पनि जे आदरणीय छ सो गर्न लक्ष्य राख्छौँ। ओके, तपाईँलाई थाहा छ पहिलो 2 कोरिन्थीको 8 अध्यायमा चाहिँ पावललाई माकेडोनियाका चर्चहरू, माकेडोनिया पहिला बाइबलमा चाहिँ म्यासिडोनिया भन्छ, एउटै हो। माकेडोनियाको चर्चहरू 3टा मेन चर्च छ, थिसोलोनिका, बिरिया र फिलिप्पीको चर्च। सबभन्दा पहिला सुरु भएको माकेडोनिया जिल्ला भनौँ, प्रान्त, पहिलो सुरु भएको चर्च चाहिँ फिलिप्पीको मण्डली लिडिया घरमा सुरु भएको थियो। त्यस पछाडि थिसोलोनिका अनि बिरिया, यो 3टा चर्च हो माकेडोनियाभित्र। अनि त्यो मण्डलीले पावललाई भेटी पठाए। अब त्यो भेटीको बारेमा पावलले लेखेको छ, त्यो उदार चित्तले तपाईँले दिएको भेटी चाहिँ प्रयोग गर्दा सञ्चालन गर्दा कसैले दोष नदियोस् भन्ने हामी चाहन्छौँ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसको दृष्टिमा पनि हामी आदरणीय हुने काम गर्ने लक्ष्य राख्छौँ। अब पावलले त्यो पैसा कसरी लिए अब म तपाईँलाई बताउँछु। 16 पदमा, परमेश्वरलाई धन्यवाद हो जसले तीतसको हृदयमा तिमीहरूप्रति त्यही फिक्री राखिदिनु भयो, किनकि तिनले हाम्रो अनुरोधलाई मानेको मात्र होइन तर आफै पनि साह्रै उत्साहित भएर आफ्नै इच्छाले तिमीहरू कहाँ आउँदैछन्। अनि हामी तिनीसँग त्यस भाइलाई पठाउँदैछौँ जो सुसमाचारको प्रचारमा सबै मण्डलीको बिचमा प्रख्यात छन्। यो पैसा लिनलाई पावलले कसलाई पठाउँदैछ? तीतसलाई। अनि पावलले यसो भन्दैछ, तीतससँग अर्को भाइलाई पनि पठाउँदैछौँ जुन भाइ चाहिँ सुसमाचारको प्रचारमा मण्डलीको बिचमा सबैभन्दा बढी प्रख्यात छन्। तीतस जाँदैछ, तीतससँग अर्को भाइ पनि जाँदैछ। अब 19 पद हेर्नुहोस् है। अनि यति मात्र होइन तर प्रभुको महिमाको निम्ति हाम्रो सद्भाव प्रकट गर्न हामीले गरिरहेको असल काममा हामीसँग यात्रा गर्न मण्डलीद्वारा तिनी नियुक्त गरिएका छन्। अर्को एकजना व्यक्तिको बारेमा पनि कुरा गर्दैछ। अनि 22 पदमा हेर्नुहोस् त, तिनीहरूसँग हाम्रा भाइलाई, अर्को भाइलाई पनि पठाउँदैछौँ जसलाई हामीले धेरैपल्ट जाँचेर धेरै कुरामा जोसिलो भेट्टाएका छौँ। तिमीहरूप्रति भएको तिनको ठुलो भरोसाले गर्दा तिनी अझ बढी जोसिला भएका छन्। र तीतस चाहिँ मेरो सहभागी
अब ती त सँगै अरू भाइहरूलाई म पठाउँदैछु भन्छ। ओके, तपाईँले याद गर्नुभयो 3 जनाभन्दा बढी मानिसहरू पावलले त्यो पैसा चलाउने व्यक्तिहरू चाहिँ पावल थिएनन्, तर अरू 3 जना व्यक्तिहरू एउटा टिमले प्रयोग गर्दैछ। यस कारण तपाईँले कहिले नभन्नुहोस् त्यो मण्डली दिएको भेटी उसले के गर्यो भनेर। पावलले याद गर्नुहोस्, पावलसँगै काम गर्ने टिमहरू पनि छन्। अनि त्यो कारणले गर्दा चाहिँ यदि हामी अर्गनाइजेसन, यदि तपाईँ सङ्घ संस्थामा हुनुहुन्छ, कुनै सङ्घसँग आबद्ध हुनुहुन्छ, सङ्गठनसँग अथवा मण्डलीसँग हामी आबद्ध छौँ, हाम्रो आर्थिक पारदर्शिताको लागि एकाउन्टेबिलिटी पार्टनर्सहरू, टिम वर्क पनि हामीसँग हुनु आवश्यकता छ। ओके, त्यसपछि 13 पद चाहिँ बचत गर्ने बानी बसाल्दै हुनुहुन्छ। यो चाहिँ क्वेसन छ हामीलाई, होइन? तपाईँलाई पनि क्वेसन छ, मेरो लागि क्वेसन छ। मैले सुरुमा म एकदम एक्सट्रिम भएर गएँ सुरुको मेरो क्रिस्चियन लाइफमा, होइन? परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ, यसकारण भोलिको लागि फिक्री गर्नु पर्दैन भन्ने खालको एकदम एकतर्फी कन्सेप्ट लिएर पनि गएँ। तर बिस्तारै मैले यो कुरा बुझ्दै गएँ, हाम्रो जीवनमा हामीले आर्थिक कुराहरू सेभिङ गर्ने पनि आवश्यकता छ भन्ने कुरा पनि मैले बुझेँ। यो कुरा कन्भिन्स हुनको लागि मलाई धेरै वर्ष लाग्यो र गएको लगभग हामी 7 वर्ष जति भयो हामीले आर्थिकले बचत गर्नुपर्छ भन्ने कुरा पनि। जति हामीले कमाउँछौँ त्यो कुराबाट हामी थोरै अलग गर्दैछौँ। एउटै कारण त्यो के छ भन्दाखेरि चाहिँ अब भविष्यमा हाम्रो बुढाबुढीको सल्लाह चाहिँ के छ भन्दा चाहिँ बुवाले हामीलाई अलिक जमिन दिनुभएको छ, त्यो जमिनमा चाहिँ हामीले पछि घर बनाउनु पर्छ। किनकि हाम्रो जुन पहिलाको मूल घर थियो त्यो घर चाहिँ मेरो बुवाको भागमा परेन, काकाको भागमा पऱ्यो। यसको काकाले त्यो घर लिएर जानुभयो। अब अलिअलि जमिन छ, बुवाले 1.5 कट्ठा हामीलाई दिनुभएको छ, 2 कट्ठा 2.5 कट्ठा होला। भविष्यमा त्यहाँ घर त बनाउनु पऱ्यो, अब हामी सधैँ काठमाडौँमा बस्ने भन्ने छैन। अब मेरो एउटा प्लान चाहिँ, मेरो फ्यामिली प्लान चाहिँ के भन्दा चाहिँ नेक्स्ट धेरै लामो बस्यो 3 वर्ष नभए 2 वर्ष हामी काठमाडौँ बस्छौँ। अनि यो मण्डली अब स्ट्रङ भएर गइसकेको छ। हाम्रो 3वटा चर्च छ खालि काठमाडौँमा हाम्रो मण्डलीको। एउटा चाहिँ नकुडोलमा छ, हामी लगभग 125 देखि 130 150 जना ठुलोहरू छौँ बत्तिसमा लिएकाहरू। र अर्को नजिकै अर्को छोरी चर्च छ 2 किलोमिटर टाढो बुङमतीमा, त्यो चाहिँ लगभग 80 जना ठुलोहरू छन् बत्तिसमा लिएकाहरू। र अर्को चर्च हामी कपनमा सुरु गरेका छौँ, त्यो लगभग 15-20 जना हुनुहुन्छ। अब त्यहाँ लिडरसिप पनि तयार गरेको कारण अब हामी चाहिँ त्यहाँबाट बिस्तारै निस्केर आफ्नो गाउँ फर्केर जाने कि भन्ने छ, हाम्रो ओल्ड एजको लागि, भविष्यको लागि। अनि हाम्रो प्लान चाहिँ यो छ। अनि पहिलो कुरा चाहिँ अब हामीले बचत गर्नको लागि चाहिँ हाम्रो इन्सुरेन्सको कुराहरू हामी बुढाबुढीले गरेका छौँ, हाम्रो छोराको पनि। त्यो चाहिँ हाम्रो सेभिङ भनेको त्यही नै हो, इन्सुरेन्सबाटै। र अब 15 इयर्सभित्र 10 देखि 15 वर्षभित्रमा यदि हामीले निक्ल्यो भने चाहिँ हामीले जुन इन्सुरेन्स छ त्यो पैसाबाट चाहिँ हामीले चाहिँ हाम्रो घर बनाउनको लागि हामीलाई पुग्नेछ। हामी त्यो सोचतिर चाहिँ हामी गरेर चाहिँ आर्थिक कुराहरू बचत गर्नुपर्छ भन्ने कुरा छ। अब त्यसको साथसाथै हामीले चाहिँ अब अरूलाई दिने कुराहरू पनि हामीले अलग गरेका छौँ। हाम्रो आर्थिक आम्दानीबाट जति आउँछ त्यसबाट हामीले 3 देखि 5% चाहिँ हामीले अरूहरूलाई, सेवकहरूलाई सहायता गर्ने, गरिबहरूलाई, खाँचो परेकोलाई दिने भनेर हामीले अलग गरेका छौँ। त्यसको लागि हाम्रो आफ्नै कन्तुर पनि छ, हामीले त्यसमा राख्छौँ। र मेरो श्रीमतीले एउटा सहकारीबाट एकाउन्ट खोल्नु भएको छ, त्यो चाहिँ गरिब नानीहरूलाई पढाइदिने भनेर। जति हामीले पैसा पाउँछौँ त्योबाट सानो पैसा अलिअलि दिनमा मेरो श्रीमतीले अथवा हप्तामा 400-500 रुपियाँ उनले अलग गर्नुहुन्छ। र गत हप्ता उहाँले एकजना पास्टरको नानीलाई पठाइदिनु भयो, उहाँको नानीलाई स्कुल फी तिर्नु नसकेर। अब कसरी हुन्छ हाम्रो बजेटिङहरूबाट हामीले कसरी गरिबहरूको लागि पनि सहायता गर्नुपर्छ। प्रभुले हामीलाई जे दिनुभयो हामीलाई प्रशस्त नभए पनि हामीले त्यहाँबाट अलग गर्नुपर्छ भन्ने कुरा छ। अब कतिवटा सेवकाईहरू छन् जसको लागि हामीले दिनुपर्ने ठाउँहरू पनि छन्, त्यसको लागि हामीले बजेटहरू अलग गरेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ हाम्रो फ्युचरको लागि सेभिङको कुराहरूलाई पनि हामीले अलग गर्दै गएका छौँ। त्यो कारणले त भविष्यमा गएर चाहिँ हाम्रो छोराछोरीप्रति हामी डिपेन्ड हुन नपरोस् भन्ने हाम्रो व्यक्तिगत इच्छा कुरा हो। हामी सबैले यो कुरा बुझ्न आवश्यक छ, सेभिङ पनि इम्पोर्टेन्ट छ हाम्रो फ्युचरको लागि। किनकि नेपालको मण्डलीहरू सबै सक्षम छैनन्। म हाम्रो मण्डलीमा निर्भर भएको मान्छे पनि होइन, किनकि म पास्टर सेवकाबाट अब 3-4 वर्ष पछाडि बिस्तारै म निस्कँदै गर्दाखेरि चाहिँ यो चर्चमा अरू पास्टर आउनुहुन्छ, अनि चर्चले पास्टरलाई सपोर्ट गर्नुपर्ने हुन्छ। तर त्यस पछाडि हाम्रो भविष्यको लागि पनि हामीले सोच्दै गर्नुपर्ने कुराहरू छन्। त्यसको लागि चाहिँ हामीले थोरै भए पनि सेभिङ गर्दै गर्नुपर्ने कुरा छ। मैले एकजना साथीलाई, साउदीको साथीसँग कुरा गरेको थिएँ, अनि उहाँले धेरै वर्ष अगाडि उहाँसँग कुरा भएको थियो। मलाई खुसी लाग्यो, उहाँले धेरै पैसाहरू सेभिङ गर्नुहुन्छ त्यहाँको ब्याङ्कमै राखेर पनि। अनि उहाँले अस्ति भन्दै थियो ल 22 देखि 30 लाख भयो होला मेरो भन्दै हुन्थ्यो उहाँले। अब उहाँ यदि साउदीबाट फर्काउनु भयो चाहिँ 22 देखि 30 लाख रुपियाँ उहाँले लिएर आउँदै हुनुहुन्छ। अनि उहाँले भन्थ्यो म आएपछि एउटा घर बनाउँछु, हामी वृद्ध उमेरको लागि। यदि 20 लाखको यदि हामीले घर बनायो भने 10 लाख रुपियाँ ब्याङ्कमा राखेर
त्यसबाट पनि हामीले भविष्यको लागि चाहिँ केही गर्न सक्छौँ। ब्याङ्कबाट हामी बुढाबुढी हुँदाखेरिको लागि चाहिँ यदि 10 लाख राखेको भने पनि कम्तीमा पनि यदि महिनामा 6,000 से 7,000 रुपियाँ आयो भने त्यसले हामीलाई केही सपोर्ट गर्नेछ भने। अब बिस्तारै नेपालमा जमिनहरू सकिँदै जाँदैछ। अब दाजुभाइको जमिन बाँडफाँड भएको कारणले गर्दा चाहिँ आर्थिक कुराहरू अब बिस्तारै च्यालेन्ज हुँदै जाने कुरा हो। त्यो कारणले गर्दा चाहिँ अब उहाँले पनि त्यो कुरा सोच्नुभयो, मलाई राम्रो लाग्यो उहाँले जुन प्रकारले सोच्नुभयो फ्युचरको लागि। त्यसको लागि चाहिँ बचत गर्नु आवश्यकता छ। अनि त्यसको लागि चाहिँ तपाईँले पनि योजना गर्नुहोस्। तपाईँले कमाइकोबाट कति पर्सेन्ट चाहिँ बचत गर्ने हो तपाईँले श्रीमतीलाई पनि भन्नु सक्नुहुन्छ। यो कुरा चाहिँ थाहा थिएन। हाम्रो मण्डलीको प्रत्येक विश्वासीलाई म अहिले इन्करेज गर्दैछु लाइफ इन्सुरेन्स चाहिँ गर्नुहोस् भनेर। जतिजनाले कोभिडको पनि इन्सुरेन्स गरे, तपाईँलाई थाहा छ नि कोभिड इन्सुरेन्सको लागि 2,000 रुपियाँ मात्रै थियो। जतिजनाले 2,000 रुपियाँ कोभिड इन्सुरेन्स कोरोना भाइरसको इन्सुरेन्स गरे, अहिले उनी सबैले 1-1 लाख रुपियाँ पाए। उनीलाई पनि त्यसले पनि ठुलो सहयोग भयो। र हाम्रो चर्चलाई म भन्दैछु प्रत्येकले तपाईँले चाहिँ जीवन बिमा चाहिँ गर्नुहोस् भन्छु म। किनकि कतिजना बिरामी भइरहेको छ कि बिरामी हुने बित्तिकै उधारो लिनुपर्ने पैसा हुन्छ। जस्तो मेरो बुवा गएको चोटि तपाईँलाई थाहा छ ब्रेन ह्यामरेज हुनुभयो, एकदम ठुलो खर्च भयो, उहाँलाई भेल्लोर लानुपर्ने भयो। तर मेरो बुवाको सम्पूर्ण उहाँले चाहिँ बुद्धि चाहिँ के पुऱ्याउनु भएछ भन्दा चाहिँ उहाँले इन्सुरेन्स गर्नुभएको रहेछ एउटा। अनि त्यो इन्सुरेन्सले उहाँको सम्पूर्ण बिमारको खर्च चाहिँ बेहोर्यो। अनि उहाँले महिना वर्षमा त्यही 6,000-7,000 तिर्नुहुन्छ वर्षमा। यदि उहाँले त्यो वर्षमा 6-7 हजार रुपियाँ तिर्ने त्यो सानो भए पनि इन्सुरेन्स नलिनु भएको भए उहाँलाई चाहिँ पैसा खोज्नुपर्ने हुन्थ्यो कि कताबाट पनि पैसा दिनुपर्ने, पैसा सहयोग गर्नु पऱ्यो। अनि चिठी बाँड्दै हिँड्नुपर्ने हुन्छ चर्चमा, फलानु पास्टर बिरामी हुनुहुन्छ पैसा दिनुहोस् भनेर। तर इन्सुरेन्स गरेको कारणले मेरो बुवाले कोहीसँग पैसा माग्नुपर्ने जरुरी भएन। अनि त्यो कुरा चाहिँ आवश्यक छ। यसकारण मैले तपाईँलाई एउटा सल्लाह मात्रै दिएको। नेपालमा थुप्रै इन्सुरेन्सहरू छन्। अब सेभिङ गर्ने एउटा तरिका पनि भयो। पहिलो कुरा चाहिँ अब हाम्रो केही बिमार भयो भने त्यसको इन्सुरेन्स पनि भयो, उपचार खर्च पनि भयो। साथसाथै तपाईँलाई भविष्यको लागि त्यसले सहायता पनि गर्छ। हाम्रो चर्चले चाहिँ धेरै वर्ष अगाडि म जब पास्टर सियोकामा आएँ, अब म त्यो बेला क्याम्पस सुसाइडमै थिएँ। त्यो कारणले गर्दा चाहिँ म क्याम्पस सुसाइडमै पैसा पाउँथेँ। तर चर्चले दिएको भेटी चाहिँ मैले लिनु मानिनँ। त्यसले गर्दाखेरि चाहिँ चर्चले के भन्यो भन्दा चाहिँ तपाईँले चर्चबाट स्यालेरी लिनु मान्नुहुन्न, तर तपाईँको हामी इन्सुरेन्स गरिदिन्छु भन्नुभयो। अनि मैले पनि त्यो ठिक छ, अब चर्चले त्यसो गर्नुहुन्छ भने। अनि चर्चले चाहिँ मेरो इन्सुरेन्स 15 इयर्सको इन्सुरेन्स छ। अहिले 10 वर्ष भयो चर्चले सुरु गरिदिएको। र यदि म बिरामी भयो भने त्यो इन्सुरेन्सले पनि कभर गर्छ। प्लस म बिरामी भयो भने मेरो आफ्नै इन्सुरेन्स पनि छ मेटा लाइफ भन्नेमा। त्यो चाहिँ अब 15 इयर्सको भएको कारण 15 इयर्स पछाडि चाहिँ त्यो डबल भएर, उदाहरण मैले 10 लाख रुपियाँको इन्सुरेन्स गरेँ भने चाहिँ अबको 15 वर्ष पछाडि त्यो 20 लाख भएर आउँछ। प्लस बिचमा बिरामी भयो भने सम्पूर्ण बिमारीको खर्च चाहिँ उसले तिर्छ। त्यो चाहिँ एउटा मेरो सेभिङ गर्ने एउटा माध्यम पनि भयो। मैले तपाईँलाई खालि मेरो सेयरिङ गरेको है त। किनकि हामी सबैले सेभिङ गर्नुपर्ने किन जरुरी छ भन्ने कुरा चाहिँ यही हो। अब 15 इयर्स पछाडि म अहिले 48 वर्ष भएँ। 15 वर्ष पछाडि म कति वर्ष हुन्छु भन्नुहोस् त? 15 वर्ष पछाडि कति वर्ष हुन्छ होला त? लगभग 67 वर्ष हुन्छु। नेपालमा 67 वर्षमा चाहिँ रिटायरमेन्टको कुरा आउँछ। तर त्यो बेला चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अब यदि मैले 10 लाख रुपियाँको इन्सुरेन्स गरेको हो भने चाहिँ म 15 इयर्स पछाडि 20 लाख पाएँ भने त्यो पैसाले हाम्रो भविष्यको लागि, वृद्ध उमेरको लागि सहायता हुन्छ। म कोहीप्रति, मेरो छोराछोरीप्रति, मेरो भाइहरूप्रति पनि म निर्भर रहनुपर्ने कुनै जरुरी रहँदैन। साथसाथै त्यो बिचमा म बिरामी भयो भने पनि उनीहरूले त्यो इन्सुरेन्सले कभर गर्छ। मैले तपाईँलाई किन बताएको भन्दा हामी सबैले सेभिङ गर्ने कुरा चाहिँ सिक्नुपर्ने कुरा छ। तर कहाँ सेभिङ गर्ने, कहाँ बचत गर्ने भन्ने कुरा चाहिँ तपाईँले सोच्नुहोस्। तपाईँ कतिजनाको श्रीमतीहरू नेपालमा हुनुहुन्छ, तपाईँले श्रीमतीलाई पनि भन्नुहोस् इन्सुरेन्स गर भनेर। अनि तपाईँले वर्षमा खालि इन्सुरेन्स भनेर 2 चोटि दिने हो। तपाईँले त्यहाँ पनि सेभिङ गर्नु सक्नुहुन्छ, जसबाट तपाईँको फ्युचरको लागि तपाईँलाई सहज हुन्छ, भविष्यको लागि, आफ्नो छोराछोरीको लागि। अब मेरो छोरालाई मैले भनेको थिएँ अब भविष्य तिमी पढ्नुपर्छ। मेरो छोरा अहिले 23 वर्ष भयो। अनि यो आउने हप्ताबाट 24 वर्ष लाग्दैछ। मैले उसलाई इन्सुरेन्स गरेको छु भविष्य उसको कलेजको लागि। मैले उसलाई 2 लाख रुपियाँ इन्सुरेन्स गरेको थिएँ। अब यो आउने साल चाहिँ उसको पुरा हुँदैछ। अनि यो आउने साल उसले 4 लाख रुपियाँ पाउँछ। अनि मैले भनेको 4 लाख रुपियाँले चाहिँ म तिम्रो फर्दर स्टडीको लागि चाहिँ तिमी विदेशमा पढ्नु गयो भने तिमीलाई सहायता पाउनेछ। त्यो चाहिँ एजुकेसन को लागि भनेर मैले अलग गरिदिएको उसलाई। यो चाहिँ बचतको कुरा मैले तपाईँलाई किन गरेको भन्दा चाहिँ त्यसले हाम्रो नानीको भविष्यको लागि पनि सहायता गर्छ। जति तपाईँले मलेसियामा कमाउँदै गर्नुहुन्छ, पैसा भन्ने कुरा तपाईँले जति पैसा पठाए पनि सकिहाल्छ।
तर भोलि आपद विपद हुँदाखेरि तपाईँसँग यदि इन्सुरेन्स गर्नुभएको छ भने, बचत गर्ने बानी छ भने त्यसबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मेरो श्रीमती यो क्षेत्रमा एकदम असल छिन् उनले पैसा बचत गर्ने विषयमा चाहिँ। म चाहिँ पास्टर भएको कारणले म चाहिँ पैसा जति आए पनि गइहाल्छ, किन दिने मान्छेहरू आवश्यक परेको मान्छे धेरै देख्छु, म सहायता गरिहाल्छु। त्यही कारण मैले धेरै ठाउँ दिनुपर्ने कारणले मसँग त्यति धेरै पैसा स्टक रहँदैन। तर मेरो श्रीमतीले यो कुरा बुझ्नु भयो। मेरो श्रीमतीको सानो व्यवसाय पनि छ, कस्मेटिक व्यवसाय पनि छ। त्यहाँबाट उनले चाहिँ त्यो सहकारीमा उनले धेरै खाता खोल्नु भएको छ। अनि एउटा खाता चाहिँ गरिब नानीहरूको लागि भनेर उहाँले खोल्नु भएको छ। मेरो विचारमा मेरो छोराको नाममा छ। अर्को 2वटा खाता चाहिँ उहाँले खोल्नु भएको छ। त्यहाँ चाहिँ उनले जम्मा गर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ उनले इन्सुरेन्सको पैसा तिर्दै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अब केही बिरामी भयो भने त्यो इन्सुरेन्सले कभर पनि गर्यो, साथसाथै फ्युचरको लागि भविष्यको लागि पनि सुरक्षित भयो त्यो पैसाहरू। अनि त्यो चाहिँ एउटा राम्रो तरिका छ। तपाईँले परिवारमा सल्लाह गरेर त्यसरी पनि बचत गर्न सक्नुहुन्छ भन्ने मेरो खालि राय मात्रै हो। तपाईँले त्यसो गर्नुहोस् भन्ने मेरो तपाईँलाई सल्लाह चाहिँ होइन, तर मेरो खालि व्यक्तिगत विचार मात्रै तपाईँसँग राखेको। त्यही तपाईँलाई त्यो कुरा राम्रो लाग्छ तपाईँले गर्नु सक्नुहुन्छ, ताकि तपाईँको परिवारमा केही आपद विपद आइपरेमा समस्या नहोस्। मैले हाम्रो चर्चकोलाई सबैलाई भनेको छु, तपाईँले सबैले इन्सुरेन्स गर्नुहोस्। म इन्सुरेन्स कम्पनी खोलेर बसेको मान्छे होइन पास्टर भएको कारणले। तर म के भन्छु भन्दाखेरि चाहिँ तपाईँ जहाँ प्रभुले अगुवाई गर्नुहुन्छ इन्सुरेन्स गर्नुहोस्, तपाईँको जीवन बिमा गर्नुहोस्, ताकि तपाईँलाई बिमार परेमा आइपरेमा तपाईँलाई त्यसले सहयोग गर्नेछ। मैले अघि मेरो बुवाको उदाहरण मात्रै दिएको। बुवाले साधारण उहाँले वर्षमा 8-10 हजार तिर्नुहुन्छ, तर उहाँको सम्पूर्ण बिमारको लगभग 4 लाखभन्दा बढी खर्च भयो, त्यो बिमाले नै तिरिदियो। त्यो कारणले गर्दा त्यसले सहायता हुनसक्छ। ओके, 14 नम्बर हामी जाउँ। के हामीसँग भएको आर्थिक उपलब्धिको बारेमा हाम्रो विवेकले हामीलाई दोस्याउँछ कि? अथवा हामीलाई पैसा कमाउने जुन कुरा तरिकाले हामी पैसा कमाउँदैछौँ त्यो कुरामा हाम्रो विवेकलाई दोस्याउने केही कुरा छन् कि? त्यो हामीले बुझ्नुपर्ने कुरा छ। हाम्रो विवेकमा कुनै दोस्याउने कुरा छ भने, अथवा हामी गलत बाटोबाट पैसा कमाएको त छैन, त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा छ। 15 आवश्यकता र चाहना बिच भिन्नता छुट्याउनुहोस्। आवश्यकता र चाहना भनेको चाहिँ त्यो हाम्रो निड एन्ड वान्ट भन्छौँ नि। निड चाहिँ के हो? बाइबलमा जति पनि कुरा छ परमेश्वरले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ, तर परमेश्वरले हाम्रो सबै चाहनाहरू पुरा गर्नुहुन्न। चाहना भनेको चाहिँ अननेसेसरी चाहना नि। अहिले मैले नि हेलिकप्टरको लागि प्रार्थना गरेँ भने चाहिँ त्यो मेरो आवश्यकता होइन, त्यो मेरो चाहना मात्रै हो। कतिजना विश्वासीले पनि त्यस्तो प्रार्थना गर्छ कि? एउटा गीत छ नि, दाम छैन गोजीमा कि के भने एउटा गीत सुन्नुभएको छ होइन? गोजीमा दाम चाहिँ छैन, तर अब तपाईँले अब मेरो छोराले नि एउटा कार किनिदिनु पर्यो बाउ भन्यो भने नि त्यो उसको आवश्यकता होइन, त्यो उसको चाहना मात्रै हो। तर मेरो छोराले म कलेज जानुपर्छ एउटा बाइक किनिदिनुहोस् भन्यो भने त्यो चाहिँ उसको आवश्यकता हो। धेरैजना मलाई भन्नुहुन्छ, धेरैजना पास्टरले तपाईँले गाडीको लागि प्रार्थना गर्नुहुन्छ भने मलाई त गाडीको लागि प्रार्थना गर्ने बित्तिकै हाँस उठिहाल्छ भने, किन मेरो लागि गाडीको अहिले आवश्यकता होइन। मेरो आवश्यकता म देख्दिनँ। अनि त्यो चाहिँ मेरो चाहना मात्रै हुनसक्छ अहिले। बुझ्नुभयो भएन? तपाईँहरू मलेसियामा हुनुहुन्छ, तपाईँले अब तपाईँको श्रीमती नेपालमा हुनुहुन्छ, तपाईँले गाडीको किन्ने कुरा सोच्नुभयो भने सायद त्यो तपाईँको चाहना मात्रै हो, आवश्यकता होइन। यसकारण हाम्रो आवश्यकता र हाम्रो चाहनालाई छुट्याउनु पर्ने हुन्छ। के आवश्यकता हो, के चाहना हो? कतिचोटि चाहिँ हामीले आवश्यकता हुँदैन र पनि चाहना मात्रै गरेको हुन्छ कि, हाम्रो हृदयको चाहना मात्रै हुन्छ। प्रियहरू, संसारमा बनिने सबै चिज हाम्रो लागि आवश्यक छैनन्। बजारमा बेचिने सबै कुरा मेरो लागि आवश्यकता छैन, त्यो हाम्रो चाहना मात्रै हो। यसकारण परमेश्वरले हाम्रो आवश्यकता चाहिँ पुरा गर्नुहुन्छ, तर हाम्रो चाहना सबै पुरा हुन्छ भन्ने छैन। म एकजना व्यक्तिलाई चिन्छु, धेरै वर्ष अगाडि म काठमाडौँ आएको थिएँ, म कोरिया जाने स्टडीको लागि जानु आँटेको थिएँ। त्यही बेला एकजना मेरो भाइ चाहिँ त्यो कन्फरेन्समा आएको थियो, त्यहाँ गएको थियो। त्यहाँको त्यो प्रचारकले चाहिँ उफ्री प्रचार गर्दै थियो। के भन्दै थियो भन्नुहोस् त? त्यो 500 जना सम्मेलनमा मान्छे आएको रहेछ, उसले चाहिँ के प्रचार इङ्ग्लिसमा प्रचार गर्दै थियो। नेपाली प्रचारकले इङ्ग्लिसमा प्रचार गर्दै थियो, अनि अनुवादक पनि राखेको छ। किन नेपाली अगुवाले इङ्ग्लिसमा प्रचार गर्नु पऱ्यो, किन अनुवाद गर्नु पऱ्यो? सुन्ने पनि सबै नेपाली नै हो। अनि उहाँले के प्रार्थना गर्छ, म 1 महिनामा परमेश्वरले मलाई हेलिकप्टर दिने हुनुहुन्छ, हालेलुया भन्दै थियो। अनि सबैजनाले हालेलुया भन्दै थिए। अनि मैले मनमनमा सोचेँ, तपाईँको लागि हेलिकप्टर जरुरी छैन। तपाईँले हेलिकप्टर पायो भने पनि के गर्नुहुन्छ? त्यसको पाइलटको लागि पैसा तिर्नु पऱ्यो, त्यसको लागि तपाईँ हेलिप्याड चाहियो, कहाँ राख्नुहुन्छ? त्यो तपाईँको आवश्यकता होइन, त्यो तपाईँको चाहना मात्रै। मेरो मनमनमा भने
अनि अहिले उहाँ देश छोडेर जानुभयो, नेपाल देश छोडेर भाग्नुपर्ने भयो। कोही बेला बुझ्नुहुन्छ मान्छेको चाहना र आवश्यकता भनेको? परमेश्वरले आवश्यकता पुरा गर्नुहुन्छ। हजुर, हाम्रो माधव भाइ पनि त्यहाँ जोडिनु भएको छ, माधव महरा भाइ। माधव भाइले यदि हेलिकप्टरको लागि अहिले प्रार्थना गर्नुभयो भने चाहिँ तपाईँले परमेश्वर सुन्नुहुन्न है। परमेश्वरलाई बिना बताउँ टेन्सन नदिनुहोस्, हेलिकप्टर तपाईँको लागि आवश्यकता होइन। तर होइन, माधव भाइले प्रभु तपाईँले मेरो घरमा सानो एउटा घर बनाउनु पर्ने आवश्यकता छ, मेरो परिवार नानीको लागि, त्यो तपाईँको आवश्यकता हो। तर तपाईँले हेलिकप्टरको लागि प्रार्थना गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई जवाफ दिनुहुन्न, किनकि हेलिकप्टर तपाईँको आवश्यकता होइन, तपाईँको चाहना हो। यसका हाम्रो आवश्यकता र चाहनालाई हामीले छुट्याउनुपर्छ। धेरैचोटि हामीले चाहिँ हाम्रो चाहना पुरा गर्नको लागि लागि परेका छौँ, जो चाहिँ हाम्रो आवश्यकता नै होइन। 16औं प्रश्न चाहिँ छ, अब हामी गम्भीर प्रश्नतिर जाँदैछौँ के हामी मण्डलीमा दशांश दिन्छौँ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँको लोकल चर्चसँग कुरा गर्नुहोस्। कतिजनाले तपाईँ नेपालमै दशांश पठाउनुहुन्छ होला, कतिजनाले हाम्रो एकजना हाम्रो चर्चको विश्वासी हुनुहुन्छ, उहाँले चाहिँ आधा उतै दिनुहुन्छ, आधा चाहिँ यता पठाउनुहुन्छ होइन। त्यो उहाँको विवेकको कुरा हो, पवित्र आत्माले जसरी अगुवाई गर्नु ठिक छ। तर तपाईँले परमेश्वरको राज्यको लागि कमाइको एउटा दशांश दिनुहुन्न। यदि तपाईँ दशांश दिनुहुन्छ भने तपाईँलाई यो कुरा थाहा हुन्छ तपाईँ पैसाको विषयमा राइट दृष्टिकोण भएको मान्छे हो। मैले कहाँ दिनुपर्छ त्यो चाहिँ भनेको छु, त्यो तपाईँलाई परमेश्वर जहाँ अगुवाई हुन्छ त्यहीँ दिनुहोस्। यदि तपाईँ अहिले जानुहुने त्यहीँ विदेशमै दिनुपर्ने हो वा लोकल चर्च नेपालमा पठाउनु पर्ने, त्यो तपाईँको विवेकमा तपाईँको परिवारसँग सल्लाह गर्नुहोस्। तपाईँले आधा त्यहाँ दिएर आधा यता पठाउनु सक्नुहुन्छ, तपाईँको कुरा हो। तपाईँलाई पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ गर्नुहोस्, तर दशांश तपाईँले छुटाउनुहुन्छ हुन्न। तपाईँले 100मा 90% आफ्नो निम्ति प्रयोग गरेर 10% प्रभुको राज्यको लागि दिनुहुन्छ। 90% पैसाले यदि तपाईँ बाँच्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँले 100% नै राखे पनि तपाईँ बाँच्न सक्नुहुन्न। मैले भने बुझ्नु भने तपाईँले 90% जो तपाईँ राख्नुहुन्छ नि दशांश छुट्याएर, यदि 90% मलाई पुग्दैन भन्नुहुन्छ भने तपाईँले 100% नै राख्यो भने पनि तपाईँलाई कहिले पुग्दैन। यसका प्रियहरू, दशांश विषय हामी क्लियर हुनुपर्छ। दशांश परमेश्वरको आज्ञा भएको कारणले होइन, तर हामी परमेश्वरलाई प्रेम गरेको कारणले। तपाईँ 2 कोरिन्थी 8 अध्यायमा पावलले भन्छ, माकेडोनियाको चर्च गरिब थिए, ठुलो सङ्कटबाट गइरहेका थिए, र पनि तिनीहरूले परमेश्वर राज्यमा आफ्नो औकात अनुसार औकातभन्दा पनि ज्यादा दिए। अनि नेपालीमा यसरी लेखेको छ, घोर गरिबीबाट गइरहेका थिए भन्छ। घोर गरिबी, गरिबीको पनि अझै गरिबी, त्यसलाई हामी घोर गरिबी, अङ्ग्रेजीमा एक्सट्रिम पवर्टी भन्छ। माकेडोनियाका चर्च, फिलिप्पी, थेसलोनिका, बिरियाका चर्चहरूमा ठुलो सङ्कट आएको थियो। ग्रेट ट्रेभोल्युसन होइन, ग्रेट ट्रेभोल्युसन, महासङ्कटको समयबाट अनि एक्सट्रिम पवर्टी, घोर गरिबीबाट गइरहेका थिए, तर तिनीहरूले प्रशस्त गरिदिए भन्छ। कसरी दिए त? अनि पावलले यसो भन्छ, तिनीहरूले परमेश्वरको अनुग्रहलाई बुझे, परमेश्वरको प्रेमलाई बुझे, ख्रिस्टको क्रुसलाई बुझे भन्छ। जबसम्म तपाईँले परमेश्वरले कति धेरै हामीलाई अनुग्रह गर्नुभयो, कति धेरै हामीलाई प्रेम गर्नुभयो, कति धेरै हाम्रो निम्ति क्रुसमा उहाँले सबै आशिषहरूको निम्ति हामीलाई धनी तुनाउनलाई उहाँ हाम्रो निम्ति कसरी क्रुसमा गरिब बन्नुभयो, उहाँले क्रुसमा हाम्रो लागि सबै कुरा दिइहाल्नुभयो। यो कुरालाई बुझे माकेडोनियाको चर्चले, अनि तिनीहरूले प्रशस्त गरी आफ्नो गरिबीबाट दिए भन्छ। म धनी भएर दिन्छु भनेर कहिले नसोच्नुहोस् प्रियहरू। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँले 10,000 कमाउँदा 1,000 दिनु सजिलो छ, तर 10 लाख रुपियाँ कमाएर 1 लाख रुपियाँ दिनु गाह्रो छ। बुझ्नुभयो भने मैले भनेको 10,000 कमाएर 1,000 दिनु सजिलो छ होला, तर 10 लाख कमाउनेले 1 लाख दिनु नै गाह्रो छ। यस कारण तपाईँले म धनी भएर दिन्छु भन्नुहुन्छ चाहिँ कहिले पुरा हुँदैन। तपाईँ हामी जहाँ छौँ त्यहीँबाट हामी दिन सुरु गरौँ। परमेश्वर त्यहीँबाट तपाईँ र मलाई प्रशस्त गरी अनुग्रहमा वृद्धि गर्दै लैजानुहुनेछ। यसकारण दशांश निरन्तर परमेश्वर राज्यको लागि दिइराख्नुहोस्। 17, के तपाईँको आर्थिक योजनाहरू छन् त चाहिँ तपाईँले फ्यामिली बसेर बनाउनुहोस् आफ्नो पारिवारिक योजना। अघि मैले भने कति पर्सेन्टहरू तपाईँले मण्डलीलाई दिनुपर्ने कुराहरू छन्। प्रभुको राज्यको लागि दिने त 10% भइहाल्यो, त्यो बाहेक पनि तपाईँले साथ गरिबहरूको लागि दिने, साथीलाई सहयोग गर्ने, सुसमाचारको लागि दिने भनेर अलग गर्नुहोस्। मैले मेरो छोरालाई त्यो कुरा सिकाएको छु। मेरो छोराले पनि उसको भिन्नै बजेट छ, मेरो छोराको पनि बजेट छ, र उसले चाहिँ उनीहरूको मेरो छोराको योजना चाहिँ के छ भन्दा चाहिँ उता मकनपुरको चेपाङ पास्टरहरूलाई सपोर्ट गर्छु भन्छ। अब बिचरा ऊ आफै पढ्दैछ,
तर उसले कति महिनाको 2 हो 3,000 रुपियाँ उसले पठाइरहेछ अहिलेसम्म त्यहाँ चितवनको एकजना पास्टरलाई। मलाई पनि थाहा थिएन, तर उसले चाहिँ आफैले बजेट बनाएको रहेछ हामीले दिएको पकेट मनीहरूबाट, र उसले पनि सानोतिनो काम गरेर कमाएको पैसाहरूबाट चाहिँ पास्टरलाई सपोर्ट गर्छ। उसले यो काम चाहिँ उसले चाहिँ 11 क्लास हुँदादेखि सुरु गरेको, अहिलेसम्म गरिरहेछ। किनकि उसले अब धनी भएर दिन्छु भनेर त कहिले दिन सक्दैन, उसँग धेरै पैसा कमाउने के बाटो पनि छ, ऊ आफै पढ्दैछ, विद्यार्थी हो। हामीले दिएको पकेट मनीबाट हाम्रो चर्चको अरू 3जना जवानहरूलाई उसले यो वर्ष कति 5जना जवानहरू तयार भएको छ, सबैजना कलेज पढ्छन्, अनि उनीहरूले चाहिँ आमा बुवाले दिएको पैसा जम्मा गरेर चाहिँ पास्टरलाई सपोर्ट गर्छ। त्यो परमेश्वर राज्यको लागि हामीले अलग गर्ने कुराहरू पनि हामीले गर्दै जानुपर्छ। प्रियहरू, त्यसको लागि योजना गर्नुपर्छ, आफै त आउँदैन योजना गर्नुहोस्। अघि मैले भने तपाईँले कति बचत गर्ने त्यसको लागि योजना गर्नुहोस्, कुन ठाउँमा बचत गर्ने प्लान गर्नुहोस्, श्रीमतीसँग सल्लाह गर्नुहोस्। तिमीले पनि इन्सुरेन्स गर है, बिमा जीवन बिमा गर। थुप्रो इन्सुरेन्ससम्म अहिले नाम पनि भन्नु सक्दैन, नेपालमा 10-15वटा बढी इन्सुरेन्स छ, नेपालको आफ्नै सरकारको बिमा पनि छ। जहाँ हुन्छ गर्नुहोस्, त्यहीँबाट तपाईँको बचत हुँदै जान्छ। पैसा त सधैँ जति पठाए पनि खाइहाल्छ नि होला, सकिहाल्छ होला, नानीहरूमा खर्च हुन्छ, कहाँ कहाँ खर्च हुन्छ, त्यो कहिल्यै हाम्रो हातमा रहँदैन। तर तपाईँले इन्भेस्ट गर्ने लगानी गर्ने कुराहरू गर्दै जानुभयो भने त्यसले राम्रो हुन्छ। तपाईँ फ्यामिलीमा सब सल्लाह गर्नुहोस्, योजनाहरू बनाउनुहोस्। त्यस पछाडि चाहिँ यी 4 कुराहरू कहिल्यै नगर्नुहोस्। यी 4 कुराहरू तल है, 4 कुराहरू हेर्नुहोस् है त। पहिलो, नेभर बाई वाट यु क्यान नट अफोर्ड। जे कुरा किन्नलाई हामी क्षमता छैन त्यो कहिले नकिन्नुहोस् है। जे कुरा हामी किन्न सक्दैनौँ कहिले पनि नकिन्नुहोस्। प्रियहरू, तपाईँसँग जे कुरा किन्नलाई पैसा छैन नकिन्नुहोस्। मेरो छोरालाई मैले भनेको थिएँ, मेरो छोराले चाहिँ 8 क्लास पढ्दाखेरि नै उसले मलाई चाहिँ मोबाइल किनिदिनु भनेको थियो। अनि मैले मेरो छोरालाई भने, उसले चाहिँ त्यो हुन्छ नि अब स्क्रिन मोबाइल, स्क्रिन टच मोबाइल मैले भनेको थिएँ, म अहिले तिमीलाई किन्नु सक्दिनँ, त्यसले अझै तिमीले 2 वर्ष पर्खनु पर्छ। उनले एसएलसी पास गरेपछि त्यसपछि मात्रै मैले उसलाई किनेँ। मसँग पैसा छैन, उसलाई त्यो महँगो 30-40 हजारको मोबाइल कहाँबाट किन्ने है। छोरा रुयो भनेर किन्नै पर्छ भन्ने छैन, तर हाम्रो नानीलाई हामी सिकाउनुपर्छ के कुरा आवश्यकता हो, के कुरा चाहना हो, त्यो चाहिँ छुट्याउनुपर्छ। यसका मैले के कुरा चाहिँ मैले मेरो लागि आवश्यकता छैन त्यो मैले किन्नुपर्छ भन्ने छैन। यसका प्रियहरू, जे कुरा हामी किन्न सक्दैनौँ त्यो कुरा कहिले नकिन्नु, त्यसले ऋणमा पार्छ। अनि धेरैजना ऋणमा डुबेर ध्वस्त भएका छन्। मलाई केही वर्ष अगाडि एकजना विश्वासी दाइ, उहाँ विश्वास गरे 3 वर्ष जति भएको थियो, एकदम राम्रो विश्वासी फेरि। अनि मेरोमा आउनुभयो, उहाँले मलाई यसो भन्नुभयो, पास्टरज्यू मलाई प्रार्थना गरिदिनुहोस् हात राखेर भन्नुभयो। मैले भने के को लागि प्रार्थना गरौँ हात राखेर भनेको, म अब नेपाल छोडेर जाँदैछु, सायद म नेपाल कहिले फर्किँदिनँ होला भनेर उहाँले मलाई 20,000 रुपियाँ पैसा दिनुभयो। मैले मलाई किन दिनुभयो 20,000, मलाई चाहिँदैन पैसा, तपाईँले मलाई किन दिनुभएको? होइन, यो परमेश्वरले भनेको छ म तपाईँलाई दिन्छु, यो चाहिँ मेरो तपाईँको जीवनको लागि बिउ हो, तपाईँले मलाई चाहिँ प्रार्थना चाहिँ गरिदिनु। मैले भने म पैसा लिँदिनँ, म प्रार्थना चाहिँ गर्छु भने। अनि मैले सोधेँ खास कारण चाहिँ तपाईँ के हो नेपाल छोड्नुपर्ने कारण भनेको? मैले एउटा चिया कम्पनी सुरु गरौँ भनेर मसँग पैसा थिएन, लोन लिएर मैले पैसा हालेँ। 3 करोड रुपियाँ पैसा लिनुभएको रहेछ। 3 करोड रुपियाँ लिएर पैसा ब्याङ्कबाट लिएर सुरु गर्नुभएछ। त्यही बेला त्यो उहाँले चाहिँ एउटा जर्मन र युके पठाउने कम्पनी, उहाँले कम्पनी किन्नु भएको रहेछ। हेर्नुहोस् है, चियाको कम्पनी, त्यो अर्ग्यानिक कम्पनी, चिया पठाउने कम्पनी नै किन्नु भएको रहेछ। त्यो कम्पनी किनेको नेक्स्ट महिनाबाट चाहिँ त्यो कम्पनी चाहिँ सरकारले ब्यान गरेको रहेछ। हेर्नुहोस् है, उसलाई पनि थाहा भएन, त्यो कम्पनी किन्नुभयो 3 करोडमा। अनि 3 करोडको चियाहरू यति ठुलो फ्याक्ट्री जस्तो किन्नु भएको, त्यो कम्पनीले नै बन्द भएपछि उहाँको के भयो, सबै चिया बाहिर जाने बन्द भयो। अनि त्यो 3 करोडको 1 वर्षमा कति भयो होला भन्नुहोस् त ब्याङ्कको ऋण? अनि लगभग उहाँको 2 वर्षमा 6 करोड जति ब्याङ्कको ऋण भएछ। अनि उहाँको 4 तले घर त काठमाडौँमा थियो, तर त्यो घर चाहिँ श्रीमतीको नाममा भएको थियो, श्रीमतीले दिएन बेच्नलाई। त्यो बेच्दा 2 करोड जति चाहिँ आउने रहेछ। अनि उहाँलाई चाहिँ नेपाल सरकारबाट वान्टेड भएको कारणले गर्दा चाहिँ उहाँले छोड्नु पर्ने भयो, नेपाल देश छोडेर। अनि मैले सुने अहिले उहाँ नेपाल छोड्नु भएको 6-7 वर्ष भयो होला, अहिलेसम्म उहाँको कहीँ कन्ट्याक्ट छैन। मैले सुनेको इन्डियाको साउथ इन्डियातिर बस्नुहुन्छ भन्ने सुनेको छु। कल्पना गर्नुहोस् त्यो ऋण कति भयो होला? 3 करोडको 6 करोड, 6 करोडबाट कति भयो त? जबकि उहाँसँग त्यो कम्पनी चलाउने क्षमतै थिएन, उहाँले किन किन्नु पर्यो?
मैले तपाईँलाई उदाहरण मात्रै दिएको। जो कुरा हामी किन्न सक्दैनौँ, जो कुरा किन्नको लागि हामीसँग पैसा छैन, त्यो कुरा हामीले गर्नु हुँदैन। अब हामी बुढाबुढी ऋण लिएर किराना पसल सुरु गरौँ नभन्नुहोस्। जब समयसँग पैसै छैन भने किन किराना पसल सुरु गर्नु पर्यो? तपाईँसँग यदि 2 लाख रुपियाँ छ भने सानो सुरु गर्नुहोस्। ब्याङ्कबाट लोन लिएर 10 लाखको सुरु नगर्नुहोस्। मैले एकजना दाइलाई अस्ति भर्खर सल्लाह दिएको थिएँ, अनि उहाँ अहिले पस्ताउँदै हुनुहुन्छ। कतिचोटि हाम्रो अगुवाहरूको सल्लाह नसुन्दा पनि गाह्रो हुन्छ। उहाँले भन्नुभयो, पास्टर बाबु म प्रार्थना गर्दैछु, म घर बनाउँछु भन्नुभयो। राम्रो कुरा हो। अनि उहाँले भन्नुभयो मैले नक्सा पास गरेर, मैले भने कस्तो घर बनाउने भनेको? 4 तले घर बनाउँछु भन्नुभयो। मैले उहाँलाई भने भाइ 4 तला घर नबनाउनुहोस्। तपाईँ कतिजना हुनुहुन्छ? 4 जना परिवारमा, 2 जना नानी बुढाबुढी, किन 4 तला घर भाडामा आउँछ नि भन्नु। मैले भने 2 तला बनाउनुहोस्, 1 तलाले तपाईँलाई पुग्छ, 1 तला भाडा दिनुहोस् भनेको होइन। मैले नक्सा बनाइहालेँ, 4 तले बनाउँछु भन्नुभयो। अनि बनाउनु सुरु गर्नुभयो। अनि अहिले उहाँको ब्याङ्कको ऋण छ। अनि अस्ति पनि मलाई फोन गरे हुनुहुन्थ्यो। बुझ्नुभयो त? पास्टरले भनेको सुन्नु पर्यो। पैसा छ 2 तला मात्रै घर बनाउने, तर उहाँको आँट चाहिँ के छ? 4 तला बनाउने। अनि कहाँबाट बनाउनुहुन्छ भने ब्याङ्कबाट पैसा लिएर। अनि ब्याङ्कको तपाईँलाई ब्याज कस्तो हुन्छ तपाईँलाई थाहा छ नि? चर्को ब्याज लिएर बनाउनु भयो। अब अहिले त्यो घर उहाँले बेच्नुपर्ने अवस्था छ। मैले जे सल्लाह दिएँ ठ्याक्कै उहाँले उल्टो गर्नुभयो। यस कारण जे कुरा हामीसँग बनाउने क्षमता छैन त्यो कुरा गर्नु हुँदैन। उहाँसँग 2 तला बनाउने पैसा थियो, मैले त्यही भने 2 तला मात्रै बनाउनुहोस्, अहिले पछि थप्नुहोस्। उहाँले 4 तला आँट्नु भयो। अहिले पैसा ब्याङ्कको ऋण लिएर बनाउनु भयो। आखिरी अहिले उहाँले त्यो घर बेच्नुपर्ने अवस्था छ, नत्र ब्याङ्कले लिलामी गर्ने अवस्था छ। प्रियहरू, जे किन्नलाई जे गर्नलाई हामीसँग क्षमता छैन त्यो नगर्नुहोस्। दोस्रो कुरा के गर्नु हुँदैन? नेभर, कहिले नगर्नुहोस्। त्यो चाहिँ के हो? नेभर बोरो वाट यु क्यान नट रिपे। जे कुराहरू हामी फिर्ता गर्न सक्दैनौँ कहिले पनि उधारो नलिनु। तेस्रो कुरा, जे जिम्मेवारी पुरा गर्न सक्दैनौँ त्यसमा हामी हस्ताक्षर अथवा गवाही नबस्नुहोस्। नेभर को साइन वाट यु क्यान नट बी रेस्पोन्सिबल। अथवा यो चाहिँ विदेशतिर विशेष गरी लागु हुन्छ। विदेशतिर कसैले गाडी किन्नु सकेन, घर किन्नु सकेन भने चाहिँ अर्को व्यक्ति पनि जमानी बसिदिन सक्छ। अहिले नेपाली भने जमानी, तपाईँ त्यसको जिम्मेवारी निर्वाह गर्नु सक्नुहुन्न भने कसैको जमानी नबस्नु भनेको त्यो त हितोपदेशमा त्यो कुरा लेखेको छ। र अन्तिम कुरा चाहिँ जे कुरा गुमाउन तयार हुनुहुन्न कहिले पनि उधारो नदिनुहोस्। नेभर लोन वाट यु क्यानट प्रिपेयर टु लुज। मैले भने बुझ्नुभयो भएन? तपाईँले यदि गुमाउनु तयार हुनुहुन्न भने ऋण पनि नदिनु अरे। यसकारण तपाईँले कसैलाई ऋण दिँदै हुनुहुन्छ भने चाहिँ उसले फिर्ता गरेन भने पनि ठिकै छ भन्ने मनमा चाहिँ तयारी गरेर दिनु अरे ऋण चाहिँ। बुझ्नुभयो भएन? कहिलेकाहीँ चाहिँ ऋण फिर्ता आउँछ भन्ने ग्यारेन्टी छैन। तर गुमाउनलाई जबसम्म तपाईँ तयार हुनुहुन्न तबसम्म कसैलाई ऋण नदिनु। यसकारण ऋण दिएपछि तपाईँले यो कुरा सोच्नुहोस् अरे उसले दिएन भने पनि ठिकै छ भन्ने सोच चाहिँ तपाईँसँग छैन भने चाहिँ तपाईँ कहिले पनि ऋण नदिनु भन्छ। यो 4वटा नेभर भन्ने शब्द जहिले बुझ्नु। नेभर बाई वाट यु क्यानट अफोर्ड, जे कुरा किन्न क्षमता छैन त्यो नकिन्नुहोस्। नेभर बोरो वाट यु क्यानट रिपे, जे कुराहरू उधारो तिर्न सकिँदैन कहिले उधारो नलिनुहोस्। नेभर को साइन वाट यु क्यान नट बी रेस्पोन्सिबल, जे कुराहरू तपाईँ उत्तरदायी हुन सक्नुहुन्न कसैको जमानी बसेर हस्ताक्षर नगर्नुहोस्। र अन्तिम कुरा चाहिँ नेभर लोन वाट यु क्यान नट प्रिपेयर टु लुज, कहिले पनि अरूलाई ऋण नदिनुहोस् यदि तपाईँहरू त्यो ऋण गुमाउनलाई पनि तयार हुनुहुन्न भने चाहिँ ऋण पनि नदिनु भन्छ। यो चाहिँ आर्थिक कुराहरूको विषयमा मैले भने। सायद मेरो समय केही मिनट मात्रै बाँकी होला, म केही कुरा भनेर अन्त गर्न चाहन्छु। अहिलेको रिसर्चले अघि मैले भने देखाउँदछ कि संसारमा आर्थिक विषयमा लिएर थुप्रै समस्याहरू छन्। 71% समस्याहरू पैसाको कारणले छ। इभन 57% पास्टरहरूले अर्को जागिर पाएमा पास्टर छोड्छु भन्नेहरू पनि छ भन्छ। 50% पास्टरले सेवकाई सुरु गरेको 5 वर्षभित्र नै सेवकाई छोडेका छन्, आर्थिक विषय लिएर पनि, पैसाको चुनौतीको कारणले गर्दाखेरि पनि। ओके, पैसाको विषयमा मेरो बाइबलले सल्लाह यही छ, तपाईँ र मेरो परमेश्वरसँगको घनिष्ठता एकदम महत्त्वपूर्ण कुरा छ। किनकि परमेश्वरसँगको हाम्रो पहिलो रिलेसनसिप इम्पोर्टेन्ट कुरा छ, त्यसले चाहिँ जहिले पनि हामीलाई सहायता गर्नेछ। दोस्रो कुरा चाहिँ छ त्यो चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा सधैँ भरोसा गर्नुहोस्। परमेश्वरले जे कुरा प्रतिज्ञा गर्नुभएको छ त्यसमा सधैँ तपाईँ भरोसा गर्नुहोस्। किन परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन।
यो चाहिँ पैसाको बारेमा हिब्रू 13 को 5 पछि प्रतिज्ञा हो। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। हेर्नुहोस् है, पैसाको लोभबाट तिम्रो जीवनलाई अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। कतिजना मान्छेले यो पद मात्रै बुझ्छ। हेर्नुहोस् है, मैले अन्डरलाइन गरेँ पहिलोले है। प्रियहरू, तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ यो पद मात्रै अलग्गै पढ्नु हुँदैन। म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यो पद चाहिँ हिब्रूको पुस्तकमा चाहिँ हिब्रूका लेखकले कुन कन्टेक्स्टमा लेखे भन्दा चाहिँ पैसाको विषयमा, किन धेरैजना पैसाको मोहको कारणले परमेश्वरबाट अलग भएका छन्। सन्तुष्टता उनीको जीवनमा छैन। यसकारण सन्तुष्टता बस तिमीसँग जे छ त्यसमा, किनकि परमेश्वरको प्रतिज्ञा छ, उहाँले हामीलाई कहिले छोड्नुहुन्न। यसका येशूले मत्तीको 6 अध्यायमा यसो भन्नुभयो, के खाउँला, के पिउँला, के पहिराउँला भन्ने फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब कुराहरू खोज्दछन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले यी सबै कुराको खाँचो छ भने जान्नुहुन्छ। हेर्नुहोस् है त, उहाँले जान्नुहुन्छ यी कुराहरू हाम्रो लागि खाँचो छ। यसका जति पनि कामहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यस काममा सन्तुष्ट बस्नुहोस्। प्रियहरू, मेरो व्यक्तिगत सल्लाह, मैले मलेसियातिर सुनेको त छैन, तर साउदी, दुबईतिर, कतारतिर मैले धेरैजना सुनेको छु होइन। एउटा कम्पनी छोडेर अर्को कम्पनीमा भाग्ने धेरै नेपालीहरू म चिन्छु, अनि तिनीहरू जेलमा पनि छन्। 2-3 जना विश्वासीहरू पनि जेलमा छन् अहिले। अनि उनीहरूका श्रीमतीजीले प्रार्थना गर्नु लाउँछ, मेरो बुढाको लागि प्रार्थना गरिदिनुहोस् भनेर। के भनेर प्रार्थना गर्नु भनेको? बुढा जेलमा छ भन्छ। किन जेल गयो भनेको? कम्पनी छोडेर भाग्यो अरे। कस्तो नराम्रो गवाई हो। कम्पनी जति पैसा दिएको छ त्यसमा सन्तुष्ट नभएर उनी भागेको होइन। पैसा कमाउने कम्पनी पाउँछ भने नेपाल फर्कनुहोस्, अनि फेरि त्यो पैसा धेरै पाउने कम्पनीमा जानुहोस्। किन तपाईँ त्यहाँबाट भाग्नुहुन्छ भनेको? प्रियहरू, युहन्नालाई बप्तिस्मा दिने युहन्नालाई सिपाहीले आएर भन्छ, हामी चाहिँ के गरौँ गुरु भन्छ नि। अनि युहन्नाले के भन्छ? तिम्रो तनखामा सन्तुष्ट बस भन्छ युहन्नाले ती सिपाहीलाई, यहुदी सिपाहीहरूलाई, रोमी सिपाहीहरूलाई, माफ गर्नुहोस्, रोमी सिपाहीहरूलाई चाहिँ युहन्ना बप्तिस्मा दिने युहन्नाले भन्छ, तिमीहरू आफ्नो तनखामा सन्तुष्ट बस, तिमीलाई परमेश्वर जे दिनुभयो त्यसमा सन्तुष्ट बस। प्रियहरू, परमेश्वरले तपाईँलाई जुन कम्पनीमा जहाँ राख्नुभएको छ सन्तुष्ट रहनुहोस्। तपाईँले अर्को राम्रो ठाउँ पाउनुभयो भने, राम्रो लिगल प्रोसेसबाट जाने ठाउँ छ भने जानुहोस्, होइन भने नेपाल फर्कनुहोस् र राम्रो कम्पनी भएर जानुहोस्। अनि धेरैजना जेलमा बसेर प्रार्थना गरिरहेको छ, अनि पास्टरलाई पनि बडो अप्ठ्यारो, कसरी प्रार्थना गर्नु, किनकि बुढाले फटाइ गरेर जेलमा गएको हो, राम्रो काम गरेर जेल गएको त होइन। यसका प्रियहरू, हामी त्यो विषयमा पनि होसियार हुनु आवश्यक छ। यसका हाम्रो जीवनमा सन्तुष्टि पनि बडो महत्त्वपूर्ण कुरा छ। किन त्यसका दोस्रो कुरा चाहिँ मेरो सल्लाह यही नै, सन्तुष्ट बस्ने कुराहरू, कन्टेन्टमेन्ट, सन्तुष्टिता हाम्रो जीवनको लागि अपरिहार्य छ। यो पद पढौँ ल, तपाईँले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ होला। हाम्रो जीवनको लागि सन्तुष्टि कति आवश्यक छ। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनकि जुनसुकै परिस्थितिमा भए पनि म सन्तुष्ट रहने मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। ओके, धेरैजनाले यो 13 पदलाई चाहिँ गलत इन्टरप्रिटेसन गर्छ। पावलले के भन्नुहुन्छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। यो शक्ति दिनुहुन्छ भने जुन कुरा छ त्यो चाहिँ पैसाको विषयमा, आर्थिक अभाव र खाँचोको बिचमा पनि परमेश्वरले मलाई जिउनलाई शक्ति दिनुहुन्छ भन्ने कन्टेक्स्ट हो, सन्दर्भ हो। मलाई परमेश्वरले सबैको शक्ति दिनुहुन्छ भनेर 6 तला बिल्डिङबाट हाम नफाल्नुहोस् प्रियहरू, त्यो गलत हुन्छ। परमेश्वरले मलाई शक्ति दिनुहुन्छ भनेर अनि कुदिरहेको गाडीको अगाडि हामी हिँड्नु हुँदैन, त्यो गलत साबित हुन्छ। यो पावलले कन्टेक्स्ट कुन सन्दर्भमा कुरा गर्दैछ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु भनेको चाहिँ पावलले 11देखि 12 पदसम्म के भन्दैछ? मेरो जीवनका जसोसुकै परिस्थितिहरू आए पनि, चाहे अभावहरू, चाहे खाँचो हो भए पनि, जसोसुकै भोक प्यासमा म किन नहौँ, म त्यो अवस्थामा पनि जिउन सक्छु। किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। यसको पावलले चाहिँ यहाँ के भन्छ हेर्नुहोस् त, सन्तुष्ट रहने मैले सिकेको छु। तपाईँले अन्डरलाइन गर्नुहोस् त, सिकेको छु भन्ने। अनि त्यसपछि 11 पदमा 12 पदमा पनि सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य सिकेको छु। प्रियहरू, तपाईँले अन्डरलाइन गरिराख्नुहोस्। मैले अन्डरलाइन गरेँ, तपाईँ देख्दै हुनुहुन्छ होइन मैले गरेको? हजुर देख्दै हुनुहुन्छ?
देख्दै हुनुहुन्छ नि होइन, देख्दै हुनुहुन्छ। हेर्नुहोस् त पावलले के भन्छ, म जीवनमा पावल पनि उसको जीवनमा थुप्रै स्ट्रगलहरू छ। अनि पावलले भन्छ मैले भोक प्यासमा वा प्रशस्तमा अभावमा होस् वा मलाई प्रशस्त भएको समयमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य सिकेको छु। अङ्ग्रेजीमा चाहिँ आई हेभ लर्न टु बी कन्टेन्ट, सन्तुष्ट रहने रहस्य सिकेको छु। प्रियहरू, म तपाईँलाई आज यो दिउँसो, तपाईँ त्यहाँ दिउँसो भएको छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु अनि परमेश्वरको वचनबाट अनुरोध गर्न चाहन्छु। सन्तुष्टि आफै आउँदैन, यो चाहिँ तपाईँ र मैले हाम्रो क्रिस्चियन जीवनमा सिक्नुपर्ने कुरा हो। पावलले भन्छ मैले सिकेको छु। तपाईँले आज प्रभुलाई भन्नुहोस्, प्रभु म पनि सन्तुष्ट रहने रहस्यलाई सिक्दछु, म यो कुरा सिक्न चाहन्छु। सन्तुष्टि आफै आउँदैन, सन्तुष्टि प्रार्थना गरेर पनि आउँदैन। सन्तुष्टिता तपाईँ र मेरो जीवनको निर्णय हो। के तपाईँ सन्तुष्ट रहने निश्चयता गर्नुहुन्छ? म त परमेश्वरले मेरो जीवनमा जे दिनुभयो त्यसमा सन्तुष्ट छु। मलाई सेवकाई दिनुभयो, म सन्तुष्ट छु। मलाई परिवार, मेरो श्रीमती, मेरो नानी दिनुभयो, म त्यस कुरामा म सन्तुष्ट छु। परमेश्वरले मलाई सेवकाई दिनुभयो, म त्यसमा सन्तुष्टि छु। हामीले काठमाडौँमा बस्छौँ, जहाँ बस्छौँ, अहिले हामी भाडाकै घरमा बसिरहेछौँ, हामीलाई परमेश्वर सन्तुष्टि दिनुभएको छ। प्रभुलाई महिमा होस्, जहाँ बसे पनि सन्तुष्टि त तपाईँ र मेरो छनौट हो। सन्तुष्टि कसैले हाल्ने कुरा होइन। कुनै सम्मेलनमा गएर कसैले, कुनै पास्टरले प्रार्थना गरेर सन्तुष्टि आउने कुरा होइन। सन्तुष्टि तपाईँ र मेरो जीवनको छनौट हो, तपाईँ र मेरो निर्णय हो। यसो पावलले भन्छ मैले सन्तुष्ट रहन सिकेको छु। प्रियहरू, तपाईँले सिक्नुहोस्, म पनि सिक्नुपर्छ। कतिजनाको जीवनमा असन्तुष्टिको कारणले जहिले पनि गनगनको कुराहरू मात्रै छ। जीवनमा यति धेरै समस्याहरू, चुनौती छन्, खालि असन्तुष्टको कारणले। जे गरे पनि सन्तुष्टि छैन। कतिजना श्रीमानले पैसा पठाए पनि सन्तुष्टि छैन, त्यो गरे पनि सन्तुष्टि छैन, यो गरे पनि सन्तुष्टि छैन। बुझ्नुहुन्छ? तपाईँले मोबाइल किनेर सन्तुष्ट बन्छु भनेर स्यामसङको नि स्यामसङ मोबाइल तपाईँले 70,000मा किन्नुहोस् कि 1 महिनापछि तपाईँलाई रिस उठ्नु थाल्छ। अलिकति ह्याङ भयो कि पछाड्नु मन लाग्छ। अनि किनकि त्यो स्यामसङ मोबाइल 2 महिनामा फेरि नयाँ आउँछ। अहिले त कति 18 कि 19 पो आइसक्यो। मैले सुनेको त स्यामसङ 5सँग सुन्दै थिएँ, अस्ति त स्यामसङ 17 पो आइसकेछ। मलाई त 2-3 वर्षमा त स्यामसङ 100 आउँछ कि जस्तो लाग्छ मलाई। स्यामसङ 100 कति छिटो परिवर्तन भएको। नयाँ आएकै गर्छ, पुरानो फ्याँक्नु मन लाग्छ है। संसारमा यति नयाँ कुराहरू आइरहेको छ, यता हेऱ्यो त्यो मनपर्छ, त्यो हेऱ्यो त्यो मनपर्छ। अघि मैले भने सबै कुरा संसारमा बनिएका सबै कुरा हाम्रो लागि होइन। अमेरिका सरकारले मलाई रकेट दियो भने के गर्नु र? मलाई रकेट चलाउनै आउँदैन हो। लाजस्तो तपाईँ पास्टर हुँदो रहेछ, रकेट पो तपाईँलाई गिफ्ट दिनु पऱ्यो भने अमेरिकन सरकारले मलाई रकेट दिएर के गर्नु? मैले धेरै बनाएँ भने रकेट भत्काएर म के बनाउँछु होला र? के गर्नु सक्छु र त्यसलाई? किन त्यो मेरो लागि उपयोगी छैन। कसैको लागि, वैज्ञानिकको लागि त्यो ठुलो महत्त्व छ, तर मेरो लागि त्यो महत्त्व छैन। यसका प्रियहरू, संसारमा बनिएका सबै कुरा हाम्रो लागि समान महत्त्व छैन, हाम्रो लागि खाँचो छ भन्ने होइन। म कोही बेला बजार जान्छु कि त्यो सुपर मार्केटतिर यति धेरै चिजहरू, नयाँ चिजहरू, इलेक्ट्रोनिक सामानहरू कति धेरै देख्छु। अनि मेरो मनमा एउटै कुरा म भन्छु, यो सबै कुरा मेरो लागि आवश्यकता छैन। मसँग जे छ परमेश्वर दिनुभएको, म त्यसमै सन्तुष्ट छु। प्रियहरू, सन्तुष्टि तपाईँ र मेरो जीवनको निर्णय हो। तपाईँले हबकुब 3 अध्यायमा पढ्नुहोस्, हबकुबले त्यही भन्छ, म रमाउँछु। दुईटा कुरा चाहिँ तपाईँ र मेरो जीवनको निर्णय हो। आनन्द, रमाहाट भन्ने कुरा पनि तपाईँ र मेरो जीवनको निर्णय हो। सन्तुष्टि भन्ने पनि तपाईँ र मेरो जीवनको निर्णय हो। हबकुबले के भन्छ? हबकुबको पुस्तकमा, हबकुब 3 अध्यायमा, चाहे दागको बोटमा, तपाईँले त्यो पद याद गर्नुभएको छ नि होइन? हबकुबले के, चाहे दागको बोटमा फुल नफुले पनि होइन, अनि त्यो पछाडि गोठमा भेडा बाख्रा रहेन भने पनि, अन्जिरको रुखमा फुल फुलेन भने पनि म परमप्रभुमा रमाहाट गर्छु भन्छ। म रमाहाट गर्नेछु। 18 पदमा म रमाहाट गर्नेछु। प्रियहरू, रमाहाट भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनको निर्णय हो। हबकुब 3 अध्याय तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ। 3 अध्याय हजुर देख्दै हुनुहुन्छ? देख्नुभयो? देख्नु भएको छैन है? हबकुब 3 अध्यायको 18-17
अन्जिरको रुखमा मुना नलागोस्, दागको बोटमा फुल नफलोस्, जैतुनको रुखमा फल नलागोस्, खेतले अन्न किन नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाईबस्तु रहेनन् भने पनि। 18 पदमा म परमप्रभुमा रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हेर्नुहोस् त, म परमप्रभुमा रमाहाट गर्नेछु। आई विल रिजोइस इन द लोर्ड। म परमेश्वरमा रमाउनेछु। 2 पटक हबकुबले भन्छ म रमाउनेछु। आई विल, म रमाउनेछु। आई विल रिजोइस। प्रियहरू, आनन्द तपाईँ र मेरो छनौट पनि हो। म रमाउनेछु। उसको जीवनमा सङ्कष्ट छ, उसको हबकुबको जीवनमा विशेष गरी यहुदा राज्यमा ठुलो समस्या सङ्कष्ट आइरहेको छ र अन्नहरू बेबिलोनका सेनाहरूले त्यहाँको भेडा बाख्राहरू तरवारले नष्ट गर्ने थिए। त्यहाँका अङ्गुरका बोटहरूमा बेबिलोनका लाखौँ सेनाका रथहरूले त्यो अङ्गुरबारीलाई किल्चेर चकनाचुर पार्नेवाला थिए। तर त्यस्तो भयो भने पनि म चाहिँ रमाहाट गर्छु भन्छ। म रमाउँछु। रमाहाट तपाईँ मेरो जीवनको छनौट हो अनि सन्तुष्टि तपाईँ मेरो छनौट हो। मेरो जीवनमा मैले सिकेको कुरा चाहिँ यही हो प्रियहरू। परमेश्वरले जे दिनुभएको छ म त्यसमा रमाहाट गर्छु। परमेश्वरले जहाँ लानुहुन्छ त्यसमा हामी रमाहाट गर्नुपर्छ। तपाईँ मलेसियामा जहाँ कम्पनीमा काम गर्नुहुन्छ, परमेश्वर धन्यवाद दिनुहोस्, सन्तुष्ट हुनुहोस्, रमाहाट गर्नुहोस्, आनन्द गरिराख्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँको लाइफ। प्रियर जुन जीवन परमेश्वर तपाईँलाई दिनुभएको छ, आनन्द गर्नुहोस्, इन्जोय यर लाइफ। प्रभुलाई महिमा दिनुहोस्। मेरो भाग्यमा अमेरिका किन लेखेन नभन्नुहोस्। प्रियहरू, अमेरिकामा जाने सबै खुसी छैनन्। तपाईँलाई थाहा छ संसारमा सबैभन्दा हाइएस्ट सुसाइड गर्ने चाहिँ अमेरिका। अघि मैले तपाईँलाई पढेर सुनाएँ नि, होइन? तपाईँले कल्पना गर्नुहुन्छ अमेरिकामा जाने बित्तिकै सबै कुरा राम्रो बनिन्छ भन्ने हो? संसारमा सबैभन्दा बढी आत्महत्या गर्ने देश अमेरिका पर्छ। तपाईँलाई थाहा छ कि छैन? जापान एसियामा सबैभन्दा धेरै आत्महत्या गर्ने देश जापान हो। कल्पना गर्नुहुन्छ? नेपालमा वार्षिक 4000को हाराहारीमा छ आत्महत्या गर्नेहरू। जापानमा कति छ बुझ्नुहुन्छ? 24,000 छ एक वर्षमा। कति बढी छ? 8 कति हो? 7 चौको 28, लगभग 6 डबल, 6 चौको 24। नेपालमा आत्महत्या गर्नेको जनसङ्ख्या लगभग 4000 वार्षिक हो। जापानमा 24,000 हो। साउथ कोरियामा 16,000 छ। कल्पना गर्नुहुन्छ? के त्यहाँ पैसा छैन? छ त, तर आनन्द कहाँ छ त मान्छेसँग? कति लास्ट इयर मात्रै जापानको एउटा मन्त्रीले आत्महत्या गरे नि। तपाईँलाई थाहा छ कोभिडमा तपाईँले जर्मनको फिलिप के मोरिस भने अर्थमन्त्रीले आत्महत्या गरे नि कोभिडमा मार्चमा। कल्पना गर्नुहुन्छ? धनी देशमा पुग्ने बित्तिकै सबै कुरा सम्पन्न त सबै कुरा राम्रो हुन्छ भने नसोच्नुहोस् प्रियहरू। यसकारण मलाई किन परमेश्वरले मलेसिया ल्याउनु भयो भनेर त्यहाँ बसेर टाउको नहिर्काउनुहोस् प्रियहरू। तपाईँ जहाँ हुनुहुन्छ, परमेश्वर जहाँ लैजानु भएको छ एउटा उद्देश्यको लागि छ। परमेश्वरलाई महिमा दिन्छ। त्यो उद्देश्यको लागि तपाईँलाई धेरै साथीहरूको लागि साथीहरूको बिचमा गवाई हुनुको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यसको लागि तयारी हुनुहोस्। पैसा कमाए कमाए पनि कसैलाई तपाईँले सुसमाचारद्वारा कुनै मान्छे बाँच्यो भने त्यो ठुलो कुरा हो। अस्ति म कोभिडमा पूर्व गएँ। म किन गएँ मलाई पनि थाहा थिएन। मलाई जानु मन लाग्यो, मोटरसाइकलमा गएँ म पूर्वमा। अनि एउटा बेलुका एउटा घरमा सेवा भयो। अनि सेवा गर्दै भाइले भन्यो म पास्टर म प्रभु यीशुलाई ग्रहण गर्छु। अनि मैले भने प्रभुलाई धन्यवाद होस्, म इलाम गएको एउटै कारण त्यो भाइले प्रभुलाई ग्रहण गर्नुपर्ने रहेछ। मैले हिसाब गर्दा मेरो लगभग बाइकमा आउनु जानु मेरो खर्च भयो, त्यहाँ बस्नुन्जेल 20-22 हजार खर्च भयो। तर मलाई एउटै कुराले सन्तुष्टि भयो, प्रभु तपाईँलाई धन्यवाद, कमसेकम एउटा भाइले प्रभुलाई ग्रहण गर्यो। प्रभुले त्यो उद्देश्यको लागि त्यहाँ लानुभयो। म सुसमाचार मैले प्रचार गरेँ, त्यो भाइले प्रभुलाई ग्रहण गरेँ। प्रभुलाई धन्यवाद होस्। म 22,000 कहिले पनि तुलना गर्दिनँ मेरो 22,000 नष्ट भयो भनेर। प्रियहरू, कहिले जीवनमा रिग्रेट नगर्नुहोस् म कहाँ छु भनेर, तर परमेश्वरमा सन्तुष्ट हुनुहोस्। किन एउटा उद्देश्यको लागि परमेश्वरले तपाईँलाई त्यहाँ लैजानु भएको छ। यसका जे आर्थिक स्रोतहरू जति परमेश्वर दिँदै हुनुहुन्छ, धन्यवादी भइराख्नुहोस् प्रियहरू, र सधैँ आनन्दित रहनुहोस्, सधैँ आनन्दित भइराख्नुहोस्। परमेश्वरले जे दिनुभएको छ मलाई चाहिँ आनन्द छ। मलाई चाहिँ एउटा नेपालीमा भनेको छ नि, शोक न सुर्ता भोक न भोकारी भनेको कोही मान्छे हो भने चाहिँ जो चाहिँ मै हो जस्तो लाग्छ। शोक पनि छैन, सुर्ता पनि छैन, भोक पनि छैन, भकारी पनि छैन, है। जहाँ गए पनि सधैँ परमेश्वर आनन्दै गर्ने मान्छे। त्यो विषयमा मलाई त्यति धेरै चिन्ता चाहिँ छैन। परमेश्वर जे दिनुहुन्छ त्यसमा खुसी रहने मान्छे हो। सन्तुष्ट रहिराख्नुहोस् प्रियहरू। र अन्तिम कुरा भनेर म अन्त गर्छु, सबै धनमान परमेश्वरबाट आउँछ। मैले पदहरू धेरै पढ्नु पर्ने थियो,
तर म तपाईँलाई पढेन। अर्को चाहिँ अघि मैले पढेँ होइन, पावलले तिमोथीलाई पनि त्यो सल्लाह दिए, पास्टर तिमोथीलाई, सन्तोषसहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यो संसारमा न केही ल्यायौँ न केही लैजानै सक्छौँ, तर खान र लाउनसम्म भयो भने त्यसैमा हामी सन्तुष्ट हुनेछौँ। परमेश्वरलाई महिमा होस्, हालेलुया है। परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट बसौँ र सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ पनि हो। परमेश्वरलाई महिमा होस्। अनि यसुले लुकाको 12:15 भन्नुभयो एकजना धनी मान्छेलाई, होसियार रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तताबाट रहँदैन। र अन्तिम कुरा भनेर म थुप्रो छ 20-25वटा बुधा छ, तर म तपाईँलाई अन्तिम कुरा भनेर अन्त गरेँ। यो खासै चौथो बुधा छ, चौथो बुधा भनेर अन्त गरेँ ल समय खातिरले। सबै धन परमेश्वरबाट आउँछ। अल वेल्थ कम्स फ्रम द लोर्ड। सबै धन हाम्रो धन सम्पत्ति चाहिँ परमेश्वरबाट आउँछ। सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ। यसको दाउदले के भने भन्नुहोस् त, दाउदले यसो भने, तपाईँलाई थाहा छ यरुशलेम मन्दिर बनाउँदा सोलोमनले बनाउनेवाला थिए, तर दाउदले आफ्नो छोराले बनाउनेवाला मन्दिरको लागि चाहिँ उनले सबै सम्पत्तिहरू जोडजाड गरे। दाउदले यरुशलेमको मन्दिरको लागि जोडेको सम्पत्तिमध्ये उनले पर्सनल्ली दिएको सम्पत्ति थुप्रो सम्पत्ति छ। त्यसको विवरण तपाईँले पहिलो इतिहासको 29 अध्यायमा पढ्नुभयो हुन्छ। तर त्यहाँ दाउदले व्यक्तिगत रीतिले दिएको पैसा बाहेक पनि अरू थुप्रै महँगो महँगो मोतीहरू, काठहरू, थुप्रै प्रकारका उनले सामानहरू मन्दिरको लागि दिए। त्यसमध्ये उनले सुन मात्रै 1 लाख किलो सुन दिए। 100 टन भनेर लेखेको छ, 1 लाख किलो हुन्छ। 100 टन सुन दिने मान्छेले के भने, नेपालमा 30 किलो सुनले त देशै हल्लाइदियो होइन। तपाईँ कल्पना गर्नुहुन्छ 100 किलो सुन दिने दाउदले चाहिँ के भन्यो त, हेर्नुहोस् है त। के अरे 1 लाख किलो सुन दिने दाउदले के भन्यो? दाउदले समुदायलाई यसो भने, हे हाम्रा परमप्रभु, महानता र शक्ति र महिमा, गौरव ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमाका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै होस् अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन मान तपाईँबाटै आउँछ। 12 पदमा, तपाईँ सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम शक्ति सबै तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्छौँ। तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामीले तपाईँलाई दिएका छौँ। हेर्नुहोस् त 14 पदमा दाउदले के भन्छ, 12 पदमा उनले भने सबै धन तपाईँबाटै आउँछ, मान तपाईँबाटै आउँछ। अनि दाउदले त्यत्रो सुन मात्रै 1 लाख किलो सुन दिने मान्छेले गरेको प्रार्थना सुन्नुहोस् है। म को हुँ, मेरो प्रजा को हुन् र हामी तपाईँलाई यसरी उदार चित्तले दिन सक्छौँ? म को हुँ र तपाईँलाई दिने भनेको? किनकि सबै कुरा तपाईँबाटै आउँछ र तपाईँकै दानबाट हामीले तपाईँलाई दिएका छौँ। प्रियहरू, तपाईँले जे कमाउने स्रोत बाटो परमेश्वर दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। जहाँ तपाईँ सेवा गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो परमप्रभुबाट आएको हो। जबसम्म यो कुरालाई तपाईँले ग्रहण गर्नुहुन्न, तपाईँ जीवनमा कहिल्यै सन्तुष्टि हुनुहुन्न। खोइ यस्तो काम के गर्नु र, यो चाहिँ संसारिक काम हो। होइन प्रियहरू, संसारिक र आत्मिक काम दुईवटा काम संसारमा छैन। सबै काम आत्मिक नै हो। परमेश्वरले हामीलाई जिउनलाई दिनुभएको बाटोहरू अनि सबै धन मान परमेश्वरबाटै आउँछ। अनि दाउदले यसो भने, हामी को र तपाईँलाई दिने, किनकि सबै तपाईँबाटै आउँछ, तपाईँको दानबाट हामीले तपाईँलाई दिएका छौँ। जब तपाईँले परमेश्वरको राज्यको लागि दिनुहुन्छ, त्यो बेलामा हामीले सोच्नुपर्ने कुरा चाहिँ यही नै हो, हाम्रो सबै धन पनि परमेश्वरबाटकै हुन्। एउटा नास्तिकले, इम्मानुएल कान्ट भन्ने एकजना नास्तिकले यसरी भन्छ, म परमेश्वरलाई किन परमेश्वरलाई प्रार्थना गर्नु, किन धन्यवाद दिनु, सब यो भातको लागि त मैले परिश्रम गरेँ भन्छ उसले। बुझ्नुभयो भएन? अगाडि यत्रो थालमा भात राखेपछि उसले यसो भन्यो, मैले परमेश्वरलाई किन धन्यवाद दिनु र, किन यो सबै भातको लागि त मैले परिश्रम गरेँ भन्छ। किन सबै महिमा चाहिँ उसैले लिनु चाहन्छ। मैले गरेँ, मैले कमाएँ। तर हामी विश्वासी के भन्छौँ, हामीले कमाएको होइन, परमेश्वरले दिनुभयो। प्रियहरू, यदि तपाईँलाई अहिले क्यान्सर लागेको भए, तपाईँ बिरामी भइगयो, कमाउन सक्नुहुन्थेन। प्रभुले हामीलाई कमाउने शक्ति, स्रोत, जो सबै कुरा दिनुभयो। यसकारण दाउदले भन्छ, प्रभु तपाईँ नै सबै कुराको स्रोत हुनुहुन्छ। के तपाईँ त्यो कुरालाई विश्वास गर्नुहुन्छ? सबै कुरा उहाँकै हो। यसकारण पनि यो कुरा हामी बुझ्यो भने मात्रै हामी दिनको लागि मन्जुर हुन्छ, नत्र भने हामी कन्जुस हुन्छ विश्वासीहरू पनि। एउटा बाउले छोरालाई मोमो खानु लगेछ अरे, अनि मोमो किन्दैछ 1 प्लेट,
बाउले छोराको कतिको छोरा लोभी छ कि छैन जाँच्नु पर्यो भनेर बाउले छोराको प्लेटबाट एउटा मोमो टिप्नु मात्रै आँटेको रहेछ अरे। छोराले प्याट्टै हिर्काएर बाउलाई भनेको बाउ नखाउन हौ, मलाई पुग्दैन के। त्यो छोराले बाउलाई चिन्नै सकेन। जुन बाउले उसलाई मोमो पसलमा ल्याएको थियो त्यो मोमोको पैसा उसकै बाउले तिर्दिने हो। अनि चाहेको भए त्यो छोराको निम्ति अर्को प्लेट मोमो पनि मगाइदिन सक्थ्यो। त्यो ठुलो हृदय, आफूलाई प्रेम गर्ने बुवालाई त्यो छोराले चिन्न सकेन। हामी कतिचोटि परमेश्वरलाई त्यस्तै बुझ्छौँ। हामीलाई प्रशस्त गरी दिनुहुने पितालाई हामी चिन्दैनौँ र हामी उहाँसँग बाँडचुँड गर्न चाहँदैनौँ। तर प्रियहरू, हामी त्यो पर्सपेक्टिभ लिएर, त्यो दृष्टिकोण लिएर जिउन सकौँ। अघि अन्तिम पद पढेर म अन्त गरेँ। 15 पदमा हेर्नुहोस् त, दाउदले अन्तिममा 15 पदमा के भने, मलाई यो साह्रै मनपर्छ। दाउदले यसो भन्छ, हामी तपाईँको दृष्टिमा विदेशी र परदेशीमा प्रवासी रहौँ। हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रो निम्ति संसारमा त कुनै आशा छैन। हामी त एउटा प्रवासी र विदेशी जस्तै हो। हाम्रो संसारको जीवन छाया जस्तै मात्रै हो। प्रियहरू, जीवनलाई तपाईँले यसरी बुझ्नुभयो भने यो संसारको जीवन त हाम्रो क्षणिक जीवन छ जो परमेश्वरले हामीलाई दिनुभएको छ। तर हामी अनन्तको लागि तयारी गर्दैछौँ। परमेश्वरले हामीलाई अनन्तको निम्ति बनाउनु भयो। हामी अनन्तको निम्ति बनिएका हौँ, अनन्तको निम्ति बोलाइएकाहरू। तर यस संसारको हाम्रो छोटो जीवन चाहिँ अनन्तको लागि तयारीको समय हो। यसकारण यो कुरा, यो पर्सपेक्टिभ बोकेर हामी जिउन सकौँ। यस पृथ्वीको हाम्रो जीवन चाहिँ छोटो छ। यसका धन सम्पत्ति कमाउने, घमण्ड गर्ने भन्ने विषयमा, यो पैसा कमाएर घमण्ड गर्ने विषयमा हामी कुरा छोडौँ। तर हामीले सधैँ भन्न सक्छौँ, प्रभु यो जीवन जो तपाईँले हामीलाई दिनुभएको छ यसबाट तपाईँलाई महिमा होस्। अनि उनले अन्तिममा के प्रार्थना गरे त? ओके अन्तिम पद हामी पढौँ ल। त्यो पछाडि, हे परमप्रभु, तपाईँको पवित्र नामको सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेको सबै धन तपाईँबाट आउँछ, यी सबै तपाईँकै हुन्। हे हाम्रो परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ, मनको सोझोपनदेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले, राजी खुसीले सबै दान तपाईँमा टक्राएको हुँ। यहाँ उपस्थित तपाईँका प्रजाले राजी खुसीसाथ टक्राएको देख्दा मलाई आनन्द लागेको छ। हे हाम्रा परमेश्वर, अब्राहम, इसाक र इस्राएलका परमेश्वर, तपाईँको प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूको हृदयलाई तपाईँतिर खिच्नुहोस्। अन्तिम प्रार्थना हेर्नुहोस् त, तिनीहरूको हृदयलाई तपाईँतिर खिच्नुहोस्, हाम्रो हृदयलाई तपाईँतिर खिच्नुहोस्। दाउदले भन्छ, अब यो पैसाको कुरा उसले छोड्छ। यो धन सम्पत्ति जो तपाईँलाई हामीले दियौँ यो त तपाईँकै हो। हामीले तपाईँलाई दिने हामी को हो र? किन अन्तत धन तपाईँकै हो। तर हामी एउटै कुरा तपाईँलाई दिन चाहन्छौँ, हाम्रो हृदय तपाईँतिर खिच्नुहोस्। कस्तो प्रार्थना हो उसको है, हाम्रो हृदय चाहिँ तपाईँतिर खिच्नुहोस्। प्रियहरू, जब हाम्रो हृदय परमेश्वरतिर हुन्छ तब हामीलाई संसारको भौतिक कुराको लालचबाट हामी जोगिन सक्छौँ। यसकारण दाउदले अन्तिममा त्यही प्रार्थना गरे, हाम्रो हृदय चाहिँ तपाईँतिर खिच्नुहोस्। मेरो यही प्रार्थना छ, तपाईँ र मेरो हृदय यदि ख्रिस्टतिर जोडिएको छ भने, उहाँतिर यदि हाम्रो हृदय खिचिएको छ भने, हामी आर्थिक विषयमा, पैसाको विषयमा हामी सधैँ इमानदार रहन्छौँ। अनि हामीले कमाइकोबाट हामी परमेश्वरकै महिमा गर्छौँ। हाम्रो परिवारहरूलाई हामीले व्यवस्थित राख्न सक्छौँ। पैसाको विषय लिएर आउने तनावहरूमा हामी जिउँदैनौँ। हाम्रो परिवारहरूलाई हामी परमेश्वरमा भरोसा राख्न सिकाउँदछौँ र परमेश्वरले दिनुभएकोमा हामी सन्तुष्ट रहन्छौँ। अनि ती आर्थिक, प्रभुले जे कमाउने बाटो दिनुभयो, जति स्रोत दिनुभयो, जति धन हामीलाई दिनुहुन्छ, ती कुराबाट हामी सन्तुष्ट रहेर हाम्रो परिवारमा हामी जिउँदछौँ। मेरो यही प्रार्थना छ, परमेश्वरले तपाईँलाई आर्थिक क्षेत्रमा प्रशस्त गरी अनुग्रह गरून्। जति कमाउनुहुन्छ त्यो कुराबाट तपाईँको परिवारमा परमेश्वरले सन्तुष्टता ल्याउनु भएको होस्, किनकि सन्तुष्टता सहितको भक्ति नै लाभ हो। यो संसारको हाम्रो जीवन त छाया जस्तै छ, तर परमेश्वरलाई हामी भनौँ, प्रभु हाम्रो हृदय तपाईँतिर खिच्नुहोस्। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। गड ब्लेस यु अल। थ्याङ्क यू।